जय मङ्गोल, म प्रतीक्षा। आज म तपाईहरुको माझमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदाय सिर्जना, अङ्ग्रेजीमा न्यूली क्रिएटेड अनटचेबल जनजाति नोम्याड जिप्सी सोसाइटी इन नेप्लिज एन्ड सिक्किम पोलिटिक्स भन्ने पुस्तक वाचन गरेर सुनाउने जमर्को गरिरहेको छु। पक्कै पनि मैले वाचन गरेको यो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तक यो अडियो सामग्रीबाट यहाँहरूले पनि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको पुस्तक पढ्न नपाउनुहुने तपाईहरू सबैजनाको लागि केही टेवा पुग्नेछ भन्ने आशा अथवा विश्वास लिएको छु। यो 8औं संस्करण पुस्तक हो। उहाँले यो पुस्तकको पेजमा यसरी लेख्नुभएको छ। म वाचन सुरु गर्छु। मैले पसिना मागे पसिना देऊ, रगत मागे रगत देऊ। म तिम्रा छोराछोरीको उज्जवल र सुरक्षित भविष्यको निम्ति हाम्रो लुटिएको अस्तित्व फिर्ता गर्नको निम्ति प्राण दिन तयार छु। जुन मुलुक साम्राज्यवादीको अधीनमा हुन्छ त्यस मुलुकको मूलवासीको भाग्यमा दुःख पाउनु, खेताला बनिनु र दासत्व स्वीकार्नु मात्र लेखिएको हुन्छ। नेपालमा पनि शरणार्थी भएर भित्रिएका साम्प्रदायिक वर्णभेदी साम्राज्यवादी हिन्दू आर्यन बाहुन क्षेत्रीको हातमा परेदेखि नै यहाँका अहिन्दू मूलवासी मङ्गोलहरूका फाटिला खेतहरू, मलिला बारीहरू र रमाइला घरहरू लुटिएका छन्। यिनीहरूलाई नामले, कोदाले, ढाक्रे अशिक्षित बनाएका छन्। साम्राज्यवादी बाहुन क्षेत्री भारतीय नेपालीहरूको दायाँमा बाँच्नुपर्ने बनाएका छन्। बाहुनका पुर्खाहरू कुमाउँ र गढवालबाट, राजा र राणाहरू चितौड राजस्थानबाट मुसलमानको खिराइमा परेर आएका भगौडेहरू हुन् र अछुत जनजाति फिरिङ्गे यो शब्द नै हिन्दी हो। अछुत जनजातिहरू राणाका बन्दुके र भरिया भएर पसेका हुन्। यिनीहरू पनि नेपाली मूलका नभएर भारतीय नेपाली हुन्। यो ऐतिहासिक तथ्य यहाँका मूलवासीहरूलाई बुझाऊ। सिंहको अनुहारमा बिरालो नबन। जनजातिहरू तिनीहरूको मालिकको प्रभु भक्त बनेर तिनीहरूलाई छुट्याइदिएको हट्टीको लोभमा अरूलाई पनि भ्रममा पारी आफ्नो जमात बढाउने काममा र तिनीहरूका साम्राज्यवादी मालिकलाई खुसी पारी दायाँको भिक्षा लिने काममा जुटिरहेका छन्, छटपटाइरहेका छन्। होसियार, दल दले भाषमा जाकिनाका निम्ति नजाऊ, होटबाजी नगर। मङ्गोलहरूलाई एमेनोको दर्ता होइन, आफूलाई चिन्न सक्ने चेतनाको खाँचो छ। म दासत्वलाई भन्दा मृत्युलाई रुचाउँछु। यसकारण म लोकतन्त्र अर्थात् गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भएको मुलुक चाहन्छु। प्रान्तीय सरकार कुनै समुदायको नाममा होइन, नदी नाला पहाड पर्वतको नाममा हुनुपर्छ र हिन्दू राष्ट्र नेपालको समस्त अहिन्दू, बुद्धिस्ट, क्रिस्चियन, सिख, मुसलमान, जैनको साझा चिहान हो। उठ, जुट, जुझ र आफ्नो भावी पिँढीलाई यस नर्ककुण्डबाट बचाऊ। अहिन्दू अहिन्दू एक हौँ भनेर लेख्नुभएको छ। अब भित्रका पेज नम्बर 1बाट यसरी सुरु हुन्छ। अस्तित्वविहीन बाँच्नु भनेको दासत्व स्वीकार्नु हो, पशुतुल्य बाँच्नु हो। राजनीतिक शक्ति भनेको सबै खाले बन्द ढोका खोल्ने चाबी हो। यसर्थ राजनीतिक चेतनशील बन र बनाऊ। साम्राज्यवादी हिन्दू आर्यन बाहुन क्षेत्रीहरूद्वारा सञ्चालित जुनसुकै पार्टी भए तापनि त्यसको नाम, झन्डा र नारा मात्र फरक हुन्छ, परन्तु तिनीहरूको मूल लक्ष्य एउटै हुन्छ। हामी अहिन्दू मूलवासी मङ्गोललाई हनुमान र खेताला बनाउनु, जुझाउनु, फुटाउनु, परस्परमा लडाउनु, भिडाउनु अनि हामीलाई पतन गराउनु। हाम्रो उन्नतिको एकमात्र उपाय हो मङ्गोल नेसनल अर्गनाइजेसनमा जुट्नु, साझा शत्रु चिन्नु, चिनाउनु र लड्न सक्नु। गोपाल गुरुङ। आजसम्म हामीले लडेको लडाई पापको लडाई हो।
दासत्व स्वीकारेको लडाईँ हो। अब एउटा धार्मिक र निर्णायक लडाईँ लड्नु छ, मुक्तिको लडाईँ लड्नु छ। उठौ, जुटौ, जुझौ र अघि बढौ। अब हामीलाई रोक्न सक्ने कुनै शक्ति छैन, हामीलाई छेक्न सक्ने कुनै खोला छैन, हामीले उक्लन नसक्ने कुनै पहाड छैन, पर्वत छैन, हामीले तर्न नसक्ने कुनै नदी नाला छैन। हामीमा केवल हिम्मतको कमी छ, भावी पिँढीप्रतिको मायाको कमी छ। बलिको बोका मात्र नबनौ, मान्छेको अस्तित्वमा बाँच्न सिकौ। हिन्दू आर्यन बाहुन क्षेत्रीहरू साम्राज्यवादी, वर्णभेदी, साम्प्रदायिक, अधिनायकवादी र नाजीहरूको बन्धनबाट मुक्त बनाऊ। गणेशमान सिंहलाई राष्ट्रिय विभूति घोषणा गरिनुपर्छ। गणेशमान सिंहका मनन योग्य भनाइहरू। नेपालमा बाहुनवाद छ, राजाहरू धोकेबाज हुन्छन्, मृत्युपछि पशुपतिको आर्यघाटमा नलानु। हिन्दू राष्ट्र नेपाल समस्त अहिन्दू मूलवासी मङ्गोल, अहिन्दू बुद्धिस्ट, अहिन्दू सिख, जैन, मुसलमान र क्रिस्चियनहरूको साझा चिहान हो। अहिन्दू एक हौ। आफ्नो अस्तित्वका लागि समस्त मङ्गोल जुटौ। विदेशिनु बाध्य पारिएका र विदेशी भूमिमा बसोबास गर्न परेका नेपालका मूलवासी मङ्गोललाई नेपाल फर्केपछि नेपालको नागरिकता दिइनुपर्छ। यो उसको आफ्नै घर हो। हामीले पनि अब हामीलाई लखेट्ने साझा शत्रु चिनौ। बाहुन क्षेत्री भनेको वर्णभेदी, साम्प्रदायिक, नाजीवादी र साम्राज्यवादी हुन्। तिनीहरू यस भूमिमा शरणार्थी भएर पसेका हुन्। नेपाल बाहिर तिनीहरू नेपाली होइनन्, नेपालमा तिनीहरू भारतीय नेपाली हुन्, अर्थात् भारतबाट नेपाल भित्रेका र नेपाली नागरिकता लिएकाहरू हुन्। अछुत जनजाति ब्र्याकेटमा फिरिङ्गे कमरा जाति, जनकमरा जाति जातबाट खसाएका ब्र्याकेट क्लोज पनि भारतीय नेपाली हुन्। यिनीहरू आमा मङ्गोल र बुवा जनजातिका खच्चर सन्तान हुन्। तिनीहरू पनि राजस्थानको चितौडबाट राणाहरू अकबरको आक्रमणबाट भाग्दा राणाहरूका भरिया र बन्दुक भएर पसेका हुन्। जनजाति आदिवासी हुँदै होइनन्। जनजाति हिन्दू समाजका अति सूत्र जाति हुन्, अर्थात् बाहुनको पैताला। हिन्दू समाजका अछुत जनजाति भारतको एङ्ग्लो इन्डियन, आमा भारतीय, बुवा ब्रिटिस र भियतनामीका अमेरिकी, भियतनामी, आमा भियतनामी, बुवा अमेरिकी जस्तै खच्चर हुन्। अछुत जनजातिलाई अङ्ग्रेजीमा इन्डिजिनियस होइन नोम्याड जिप्सी भनिन्छ, तर नेपालीमा इन्डिजिनस भनेर विश्वलाई ठगेर दान लिने कोसिस गरिरहेका छन्। नेपालमा धेरै बाहुन क्षेत्री, साम्राज्यवादी, हिन्दू आर्यनहरू, आदिवासी पनि छन्। अछुत जनजातिको र मुक्ति मोर्चाको लगाम तिनै साम्राज्यवादी, हिन्दू आर्यन, आदिवासी बाहुन क्षेत्रीहरूको हातमा छ। जनजाति फिरिङ्गीहरू सही अर्थमा कुनै पनि राष्ट्रका नागरिक हुँदैनन्, किनकि तिनीहरूको कुनै राष्ट्र हुँदैन। भारतमा तिनीहरूको सङ्ख्या पुग नपुग 65,000 छ भने नेपालमा 5-7 हजार हुन सक्छ। बाहुनहरू प्रायजसो कुमाऊबाट जनै भिरेर भागेका थिए। कुमाऊबाट नेपाल भित्रेका बाहुनहरूलाई कुमाई भनिन्छ। जोशी, पाण्डे, विष्ट, नेपाल, गौतम, सङ्ग्रौला, सिटौला, उप्रेती, मैनाली, पन्त, ओली, उपाध्याय आदि कुमाई बाहुन हुन् र गेवालीहरू गटवाली हुन्। अब अरू काशी, बनराज भेगका हुन्, तर यिनीहरूको कथा व्यथा र राजा राणाहरूको विगतको कथा एउटै छ। त्यो हो मुसलमानको आक्रमणबाट जीवजान जोगाएर यस भेगमा शरणार्थी भएर पस्नुपर्ने बाध्यता। तर यिनीहरूले आफ्नो झन्डा, आफ्नो पोसाक, राजस्थानी पोसाक, दरवा सुरुवाल, आफ्नो धर्म, भाषा र लिपिलाई नेपालको राष्ट्रिय
झन्डा, राष्ट्रिय पोषक, भाषा र लिपि बनाउन सफल भएका छन्। यिनीहरू आफू साम्प्रदायिक भएकाले अरूको ध्यान तिनीहरूपट्टि नजाओस् भनेर कतै नेपालका मूलवासी मङ्गोलहरूलाई भोटे भन्ने गर्छन्, कतै नेवारहरूलाई साम्प्रदायिक गर्यो भन्छन्, कतै बाहिरबाट आफ्नो घर भित्रिएका मङ्गोलहरूलाई प्रवासी भन्ने गर्छन् भने नेपालमा आफ्नो सङ्ख्या बढाउनका निम्ति सिक्किम, भोटाङ, देहरादुन, कालेबुङ, काशी, बनारस, दार्जिलिङ र आसामका आफन्तहरूलाई नेपालको नागरिकता दिएर पद र शक्तिको दुरुपयोग मात्र गरिरहेका छैनन्, पैसा हसुर्ने माध्यम पनि बनाइरहेका छन्। यसै कारण तिनीहरूको सङ्ख्या यस भेक र यस भेकमा बढ्ता देखाइन्छ। बर्माबाट खेदिएका, आसाम र भोटाङबाट शरणार्थी भई नेपाल भित्रिएका बाहुन क्षेत्रीहरूले नेपालको नागरिकता पाएका छन् र जक्क लिएर बस्न थालेका छन्, तर भुटानी शरणार्थीले पाउने सुविधा पनि लिइरहेका छन्। हामी सबैले थाहा भएकै कुरा हो, ताइवानी नागरिकबाट पैसा लिएर नेपालको नागरिकता दिएको कुरा। तर नागरिकता दिने सूर्यबहादुर थापा, नवराज सुवेदीलाई कुनै पनि दण्ड सजाय भएन। नागरिकता लिनेले दण्ड सजाय भोग्नुपर्छ। आज पनि ती व्यक्तिहरू नै सर्वसम्पन्न र उच्च पदमा छन् र तिनीहरूकै धाक र त्रास छ। यस्तो छ वास्तविक नेपाल। मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता नदिएकोले निर्वाचन आयोगको विरोधमा मैले सर्वोच्चमा 4 वर्ष मुद्दा धाएँ। सिङ्गल बेन्चबाट डिभिजन बेन्च हुँदै मुद्दा विशेष बेन्चमा पुग्यो। मैले संविधानको धारा 113 को उपधारा 3 मा जात जाति भनेकोले यो शब्द मात्र हिन्दूहरूको 4 जात र जातबाट खसाएका र जाति बनाएका कामी, दमाई, सार्की, जनजाति, गाइने र च्यामेलाई मात्र लागू हुने शब्द भएकोले र मङ्गोलहरू अहिन्दू भएकोले यो शब्द अहिन्दू मङ्गोल, अहिन्दू बुद्धिस्ट, अहिन्दू सिख, अहिन्दू जैन, क्रिस्चियन र मुसलमानहरूलाई लागू नहुने तर्क दिँदै गए। मैले त्यसै धारा अन्तर्गतको साम्प्रदायिकताको परिभाषा माग्दै र साम्प्रदायिकताको परिभाषा दिँदै अघि बढे। नेपालमा वर्णभेदी नीति भएको, मलाई त्यही वर्णभेदको शिकार बनाएको, मैले मानव अधिकार, राजनीतिक अधिकार र नागरिक अधिकार नपाएकोले नै सर्वोच्च न्यायालयको ढोका घचघचाउन आएको तर्क दिए। वर्तमान संविधानकै धारा 27 को उपधारा 1 मा हिन्दूहरूले राज्यको आर्यन र हिन्दू भन्ने अधिकारलाई सुरक्षित राखेका छन्। तर मूलवासी मङ्गोल भन्नु नपाउनु अन्याय र वर्णभेदी नीतिपूर्ण व्यवहार भएको तर्क प्रस्तुत गरे। तर न्याय दिने र खोज्ने औपरिभाषाका जन्मदाताहरू साम्राज्यवादीहरू नै भएकाले र अर्थलाई अनर्थ र अनर्थलाई अर्थ लगाउने अधिकार पनि तिनीहरूमा नै सीमित भएकोले मलाई मुद्दामा अन्यायपूर्वक हरायो। म पुनरावलोकनमा पुगेपछि मेरो अनुपस्थितिमा सर्वोच्च अदालतको फैसला पेश नभएकोले बेरितको भएको भनेर सम्पूर्ण रूपले अदालतको ढोका बन्द गरियो। साम्प्रदायिकताको परिभाषा मैले जसरी सर्वोच्च अदालतलाई 1991 देखि 93 सम्म आज भारतका दिग्गज राजनीतिक नेताहरूले पनि भारतीय बाहुन जातीय पार्टी बीजेपीलाई त्यही परिभाषासँग मिल्दोजुल्दो प्रकारको भनिरहेका छन्। सन् 1990 को नोभेम्बरमा मैले इलामको पहिलो भाषणमा नै संविधान कागजको खोस्टो मात्र भएको र काङ्ग्रेसी बाहुन छेत्री, एमाले बाहुन छेत्री र दरबारिया बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्रलाई संविधानको नहरण गरिएको वास्तविकतालाई व्यक्त गरेको थिए।
त्यो अहिले आएर सही ठहरिएको छ। हामी राजनीतिक दृष्टिले चेतनशील र शक्तिशाली बन्न नसकिन्जेलसम्म संविधान हाम्रो पक्षमा बनिँदैन। यो किटानका साथ भन्न सकिन्छ। तर एमएनओको दर्ता त्यति महत्त्वपूर्ण होइन जति हामीले हामीमाथि भएको अन्याय अत्याचार बुझ्नु महत्त्वपूर्ण छ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको एनएनसीलाई साम्राज्यवादी रङ्गभेदी गोराहरूले दर्ता नदिए पनि आज उनी त्यहाँका राष्ट्रपति भएका छन्। नेपालमा पनि पहिले केही वर्षसम्म कम्युनिस्ट पार्टीलाई दर्ता दिएन। वर्णभेदी तानाशाही अधिनायकवादी हिन्दू राष्ट्रलाई संवैधानिक अङ्ग बनाउने एकदलीय निरङ्कुश पञ्चायत व्यवस्थामा कुनै पनि पार्टीको दर्ता थिएन। दर्ता नदिएकै भए पनि आज एमएनओको विषयमा विदेशीहरू पिएचडी डाक्टरेट गर्न आइरहेका छन्। के हामी आफूले आफ्नो मुलुकमा आफू भन्न पनि साम्राज्यवादीहरूको अनुमति लिनुपर्ने? अब मूलवासी अहिन्दू मङ्गोलहरूको चाड पर्व नयाँ वर्षमा क्रिस्चियन र मुसलमानहरूको चाड पर्व र नयाँ वर्षमा सरकारी छुट्टी दिनुपर्छ। हिन्दूहरू मात्रको चाड विजय दशमी, तर मूलवासी मङ्गोलहरूको पतनको कालो दिन, अफसोसको दुःखदायी र दर्दनाक दिन। हाम्रा पुर्खाहरूले शान्तिका निम्ति सेतो झन्डा फरफराउन र सेतो परुवा उडाउन नभ्याएका सकेका भए तापनि घर घरमा पाइने सेतो दहीको टीका लगाएर शान्तिको प्रतीक टीकाको रूपमा टाँसे। तर पनि साम्राज्यवादी साम्प्रदायिक वर्णभेदी हिन्दू आर्यनहरूले हाम्रो पुर्खाहरूलाई छक्याएर धोका दिएर मारे। हाम्रो पुर्खाको रातो रगतले मुछिएको टीका लगाई, जुन रातो टीका आज हिन्दू आर्यनहरूले शुभको प्रतीक मानिने गरिन्छ, खुसियाली मनाएको पाइन्छ। त्यो हाम्रो विनाशको दिनको छुट्टी कम गरिने गर्नुपर्छ। के अब यहाँका अहिन्दू मूलवासी मङ्गोलहरूले हिन्दू आर्यनहरूको विजय दशमीको रातो टीका लगाउने दिनमा कालो दिवस मनाउनका निम्ति यस दिन कालो टीकालाई लगाई अफसोसको कालो दिवस मनाउने कि? के अब कुनै पनि हिन्दू मन्दिरमा गएर त्यो रातो टीका लगाउने काम नगर्ने कि? आज हाम्रो पुर्खालाई चाहिँ राक्षस, दुष्ट, पापी भन्ने गरिएको छ। यस्तो अपमान र घृणा पनि हामीले पचाइरहेका छौँ। छि, हामी कति नामर्द छौँ। यसले ती दुष्ट, पापी, राक्षस भनेका रावण, किचक, बलि, कश्यपु आदिको श्रद्धा गरौँ, तिनीहरूको तस्बिर टाँगौँ। मूलवासी सम्भुक जस्ता पवित्र ऋषिलाई शूद्रले तपस्या गर्यो भनेर उसको टाउको काटी मार्ने हत्यारा राम, रावणकी बहिनी सुपर्णखाको स्वास्नी मान्छेमाथि हतियार उठाई नाक काट्ने, नाक काटुवा राम जस्तो अपराधी र दुष्टको नाममा मनाइने रामनवमीको छुट्टी बन्द गरिनुपर्छ। रामकै सिको गरेर साम्राज्यवादी र अराष्ट्रवादी पृथ्वीनारायण शाहले केटाकेटी, बुढाबुढी, स्वास्नी मान्छे केही नभनी कीर्तिपुरे मङ्गोल समुदायका नेवारहरूको 30 धार्नी नाक कान काटेर गर्व गरेका थिए। कीर्तिपुरे मङ्गोल नेवार समुदायका निम्ति त्यो अफसोसको कालो दिन हो। एवं रूपमा नाक काटिने गर्भवती स्वास्नी मान्छेको बुढी फोरिनेमा पर्छ खम्बुवान वासीहरू पनि। हामीमाथि भएको यो दुष्टतापूर्ण कामलाई हामीले कहिल्यै बिर्सनुहुन्न। वीरङ्गना नारीमाथि हात उठाएर केटाकेटी, बुढाबुढी समेतको नाक कान काट्ने साम्राज्यवादी अराष्ट्रवादी पृथ्वीनारायण शाहले जस्तै रामको र 16,100लाई
स्वास्नी बनाउनका निम्ति तिनीहरूका लोक्ने राजा नाकाराको हत्या गर्ने कृष्णको जस्तै गुन्डो पुरुषको नाममा दिइने छुट्टी बन्द गरिनुपर्छ। तिनीहरूको चरित्रले अनैतिकता भन्दा पर केही सिकाउँदैन। यस्ताहरूलाई भगवान भनी पुज्ने र तिनीहरूको चरित्रको अनुकरण गर्न लगाउनेहरूले मन्दिरमा नग्न र सम्भोगका चित्रहरू राख्नेहरूले जताततै ढुङ्गा र काठको लिङ्ग र योनिमा पूजा गर्ने र गर्न लगाउनेहरूले नैतिकताको पाठ पढाउन सुहाउँदैन। यिनीहरू सोझो नर्ककुण्डमा भागी हुन्। अधिनायक नाजीवादी हिटलरको गुणगान र प्रशंसामा गाउने राष्ट्रिय गीत भने जस्तै राजाको गुणगान र प्रशंसाको गीतलाई राष्ट्रिय गीत बनाउन हुन्न। अराष्ट्रिय झन्डा, अराष्ट्रिय पोसाक, राजस्थानी दौरा सुरुवाल, अराष्ट्रिय बात, अराष्ट्रिय सम्बन्ध र अराष्ट्रिय मन्त्रालय, जम्बूद्वीप भारत खण्डे नेपाल देशे। अराष्ट्रिय मन्त्रालय राष्ट्रिय बनाउने र बनाउने साम्राज्यवादी वर्णभेदी साम्प्रदायिकहरूले र सबैलाई आफै जस्तो मूर्ख सम्झनेहरूले राष्ट्रियताको र राष्ट्रवादिताको पाठ सिकाउँदा कुन पटमूर्खले स्वीकार गर्ने? तिनीहरू हुन् अराष्ट्रिय तत्त्वहरू। अहिले मुलुकमा गम्भीर आर्थिक सङ्कट छ। प्रत्येक व्यक्तिले 16,000 जति ऋण बोक्न परेको छ। हिजो हाम्रा पुर्खालाई पाती पढेर जात जातिमा विभाजन गरेर ठग्नेका सन्तानहरूले आज हामीलाई हाम्रै भूमिमा हाम्रै मुलुक बन्दकी राखेर ऋण र भिक्षा थापेर लुटिरहेका छन् र विश्वलाई राजनीतिक सङ्कट देखाएर राज्य शक्ति एकलौटी बनाउने प्रयास र षड्यन्त्रमा दरबार र त्यसमा सहयोग पुर्याएर आफ्नो निज स्वार्थ सिद्ध गर्न पल्केका धुपौरे तत्त्वहरू लागेका छन्। त्यसलाई विफल पार्न र निष्क्रिय पारेर मृत्युबाट बच्न प्रत्येक चेतनशील व्यक्ति उठ्न, जुट्न र जुझ्न आवश्यक भएको छ। बुद्धिस्टहरूको टाउको काटी बुद्ध धर्म संस्कृतिको संहार गर्ने भारत र नेपालमा शङ्कराचार्य हो। उही शङ्कराचार्यलाई नेपालमा ईश्वर जस्तै पुज्ने, उसलाई नेपाल भित्र्याउन ठुलो रकम खर्चिने उही शङ्कराचार्यलाई आशीर्वाद र शक्ति माग्न भारतका विभिन्न भेगमा धाउने राजा रानीले हामी अहिन्दूहरूको कल्याण गर्लान् भनेर सोच्नु चाहिँ बाहुनहरूको स्वर्गको लोभ र धनको लोभ देखाएर यस जन्ममा कठिन परिश्रम गरी कमाएको हाम्रो सम्पत्तिको लुटाइमा पर्नु, कम्युनिस्टहरूको साम्यवादीको झुटो नारालाई सपनाको कल्पवृक्ष ठानेर सर्वस्व लुटाउने काम गर्नु जस्तै मूर्खता मात्र हो। एमाले अब के भन्ने? यो जनवादी नारा बाँसुरीको मन पगाल्ने मिठो धुन जस्तै हो। यो नारा चीनमा सन्यात सेनले ल्याएका हुन्, कम्युनिस्टहरूले होइन। नेपालका कम्युनिस्ट, कङ्ग्रेस, पञ्च र राजा एउटै ड्याङका अधिनायकवादी, वर्णभेदी, साम्प्रदायिक र साम्राज्यवादीहरू हुन्। यिनीहरूको पार्टीको नाम र झन्डा मात्र अलग छन्। पञ्चायत तन्त्र, राजतन्त्र, कम्युनिस्ट तन्त्र, राणातन्त्र, हिटलर तन्त्र एउटै एकदलीय तन्त्र हो। यी तन्त्रहरूले न भोक लागेकालाई भोक लाग्यो भन्न दिन्छ, न खान नै दिन्छ। नेपालमा माले र एमाले कम्युनिस्टहरू त जता मल्कु उतै ढल्कु हुन्। नेपालमा सही अर्थमा भन्ने हो भने कम्युनिस्टहरू मौलाउनु पनि हुँदैन। कम्युनिस्ट र राष्ट्रवादीको नाममा यी हिन्दू आर्यन साम्राज्यवादीहरूले यहाँका शोषित मूलवासीहरूलाई एउटा खाडलबाट अर्को खाडलमा पुर्न लागिरहेका छन्। नेपालका कम्युनिस्टहरूले
हिजो काङ्ग्रेसको आन्दोलन सफल हुने देखेपछि तिनकै पछि लागेर डङ्क पिटेर भए पनि मौकाको फाइदा लिए। तर के पाए यसमा लागेका खेताला भई खट्ने र हनुमान भई डट्ने मङ्गोल कम्युनिस्टहरूले? आज तिनै कम्युनिस्ट नेताहरू भन्न लागेका छन् प्रजातन्त्रभन्दा राजतन्त्र राम्रो हो, काङ्ग्रेसभन्दा पञ्च राम्रो हो भनेर। नेपालमा आज पनि कम्युनिस्टहरू दशौं फ्याकमा छन्। हिजोसम्म एमाले कहलिएकाहरूबाट माले छुटिएर गएपछि अब ए मात्र एकीकृत रह्यो। तर कोसँग? अब एमालेलाई बिमाले अथवा बिग्रेको माले भन्ने कि? नेपालको झन्डा संसारमा जस्तो अनौठोको छ त्यस्तै अनौठो सम्बन्ध छ यहाँको दरबार र कम्युनिस्टहरूको सम्बन्ध पनि। संसारका राजाहरू कम्युनिस्टसँग तर्सन्छन् र प्रजातन्त्र मन पराउँछन्, तर नेपालमा प्रजातन्त्रसँग दरबार तर्सिन्छन् र कम्युनिस्ट मन पराउँछन्। नेपालका कम्युनिस्टहरू राजतन्त्रलाई ढोग्छन्। नेपालको राजतन्त्र र संसारको अरू मुलुकको राजतन्त्रमा आकाश पातालको फरक छ। अरू मुलुकका राजा रानी र त्यस मुलुकका बासिन्दाहरूमा रेस र रिलिजियनमा फरक छैन। त्यति मात्र नभएर त्यस मुलुकका राजा रानी साम्राज्यवाद र अर्कै मुलुकबाट शासन गर्न आएका होइनन्, तर नेपालका राजा रानी र यहाँका मूलवासीमा रेस र रिलिजियनमा नै पनि फरक छ। राजा रानी चितौटबाट आएका हिन्दू साम्राज्यवादी हुन् भने यहाँका मूलवासी अहिन्दू मङ्गोल हुन्। यहाँका मूलवासीहरूले धर्म, वर्ण, भाषा, वेशभूषा, लिपि, टेम्परामेन्ट, सेन्टिमेन्ट सब फरक छ। यसकारण साम्राज्यवादीहरूले मूलवासीको कल्याणको कुरा र तिनीहरूको मुलुकको उत्थानको कल्पनासम्म पनि गर्न सक्दैनन्, किनकि यसमा नै तिनीहरूको अहित छ। यो सही कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र सबैका सामु स्पष्ट भन्न सक्छ, किनकि यो साम्राज्यवादीहरूको हतियार बनेको दायाँको चारो खाएर राजनीतिक रहर मेटाउन बहुदल आएपछि उम्रेका च्याउ होइन, न त साम्राज्यवादीहरूको हनुमान र खेताला नै हो। मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलभित्र राजा र राजाका पञ्चायत व्यवस्थालाई चुनौती दिएर जन्मेको मुलुकभित्र र मुलुक बाहिरका मूलवासी अहिन्दू मङ्गोलको शुभचिन्तक र माओको रूपमा काम गर्ने समस्त मङ्गोलहरूको सङ्गठन हो। यसको नाम, झन्डा र घोषणापत्र पनि जेलभित्रमा नै जन्मेर बाहिर निस्केपछि फरफराएको हो। अहिन्दू बुद्धिस्ट मङ्गोलको छोरा गोपाल गुरुङलाई नेपाली राजनीतिमा अथेका सच्चाइ, हिडेन फ्याक्ट्स इन नेप्लिज पोलिटिक्स लेखेको न्युमा यो पुस्तक अहिले हिन्दी र महाराष्ट्र भाषामा पनि उल्था भइरहेको छ र अमेरिकामा यसको प्रोजेक्ट चलाउने भएको छ। साम्राज्यवादी हिन्दू आर्यनहरूले जुटेर राजगद्दीमा ताकेको र साम्प्रदायिकता फैलाएको षड्यन्त्रकारी आरोपमा 2वटा राजद्रोही मुद्दा लगाएर 1988मा जेल पठाइदिए। तर उसले त 4 पर्खालभित्र मङ्गोलकै नामको संसारकै पहिलो राजनीतिक सङ्गठन जन्माएर पो बाहिर निस्क्यो। उसलाई जेलमा पनि सडाउनु पर्छ भनेर लेख्ने रामचन्द्र पौडेल सभामुख र जयराम प्रकाश आनन्द मन्त्री बने। नेपालका अहिन्दू मूलवासी मङ्गोलका वीर सन्तानहरूलाई विदेशमा नै मारियोस् नासियोस् भनेर अमरसिंह थापा मगर, भक्ति थापा मगर, बलभद्र सिंह थापा मगरहरूलाई मुलुक बाहिर लडाईँको बहानामा साम्राज्यवादी हिन्दू आर्यनहरूले लखेटे। परन्तु
ती वीरका सन्तानहरू कागडा र नालापानीसम्म वीरताका झन्डा पो गाड्न पुगे। मङ्गोलकै रगत चङ्गेज खा मङ्गोलियाबाट लडाइँ लड्न निस्के। उनी लडाइँ जित्दै रसियाको भोल्गा नदीसम्म पुगे। सिधालाई सिद्धार्थ होइन, साम्राज्यवादी फैलाउँदै अघि बढेका षड्यन्त्रकारी हिन्दू आर्यनहरूले देश निकाला गर्ने षड्यन्त्र गरे। तर मङ्गोलको छोरा थारू सिद्धार्थ संसारलाई नै मङ्गोल दर्शन दिने ज्योति बनेर पो निस्के। यस्ता हुन्छन् वीर मङ्गोलका खाटी सन्तान भनेका। शिव पनि अनार्य अहिन्दू नै थिए, तर देव आर्यनहरूभन्दा पनि ठुलो महादेव भएर पो बाँचेका छन्। हिन्दूहरू उसको लिङ्ग समेतलाई दुध चढाउँछन्, ढोक्छन् र पूजा गर्छन्। क्या मजा। अब नेपालको राजनीतिमा बाहुन छेत्रीको राजनीतिक टकराव सुरु भएको छ। मेची महाकालीको राजनीतिमा दरबार र भारतको स्वार्थ छ। दरबार पक्षमा पूर्व पञ्च चन्द्र समूहका प्राय नै हत्यारा, गुण्डा, आतङ्ककारीहरूको जमात हुनेछ। त्यसमा वामदेवको वामफ्रन्ट, तल्लो तहका दरबारी आसेपासे राष्ट्रिय जनमुक्ति पार्टी र अछुत जनजातिको हिन्दू आर्यन र मङ्गोलका मिस्कट सन्तान कमरा जाति, झुन्डा, मसाल र माओवादी एउटै हुनेछन् भने भारत पक्षमा काङ्ग्रेस, सूर्यबहादुर थापाको पञ्चे जमात र माधव नेपालको एमालेबाट बिमाले बनेको माले अलगिएपछि ए मात्र रहेको पार्टी रहने छ र यी दल बलको अर्को जमात बन्नेछ। तर गङ्गा नदीमा पुगेपछि अथवा सामुद्रिक नदीको राजनीतिमा चाहिँ सबै एउटै ठाउँमा हुनेछन्। गङ्गा यो नाम अफ्रिकी वीर योद्धा गङ्गेको नामबाट बनेको हो। यो लडाइँ लड्दै त्यहाँसम्म आएका थिए। हिन्दू आर्यन, वर्णवेदी, साम्राज्यवादी, नाजीवादी, भारतीय नेपाली, भारतबाट भित्रेका नेपाली नागरिक बनेका बाहुन छेत्रीमाझ परस्परको साइनो र सम्बन्ध तिनीहरू आएका मुलुकको, धर्मको, रङ्ग र वर्ण, वंशज, गुरु, चेलाको, भाषा र लिपिको सम्बन्ध नङ र औँलाको जस्तै छ। हिन्दूवाद भनेको बाहुनवाद हो। त्यसको संरक्षक नै छेत्री हुन्, अर्थात् राजा हुन्। अरू चाहिँ कमाइदिने र कमरा बनिदिने हनुमान र पाखुरे हुन्। तिनीहरूबाट यहाँका मूलवासी र यस मुलुकको भलाइ र उन्नतिको कल्पना गर्नु भनेको आफ्नो पतनको खाल्डो आफै खन्नु हो। यसै कारण तिनीहरूले यहाँका अहिन्दू मूलवासीको कल्याणको कुरा सोच्न सक्दैनन् र यो मुलुकको उन्नतिको कल्पना गर्न पनि सक्दैनन्। आफ्नो मुलुकमा जबसम्म हामी अहिन्दू मूलवासीको पतन भइरहन्छ तबसम्म विश्व कहीँ पनि चारो खोजी खान बाध्य बनाएका, अधिकारबाट लुटिएका नेपाली मङ्गोलको भाग्यमा दुर्भाग्य, विनाश र दुर्दिन मात्र लेखिने छ। सुदिन र भाग्यको ढोकामा हिन्दू आर्यनको बन्द ताला झुन्डिएकै हुन्छ। यो सत्य आकाशमा सूर्य चन्द्र जस्तै अकाट्य सत्य हो भनेर अब सबैले बुझ्नुपर्छ र यसलाई बुझ्न जति बुझ पचायो र हरिलन्ठु बन्यो, डरायो, त्यति नै हामीले हाम्रो आउँदो पिँढीको भाग्यलाई अँध्यारोतिर धकेलिरहेको हुनेछौँ। भावी पिँढीको भाग्यसँग खेलवाड गरिरहेका हुनेछौँ। नेपाल लोकतन्त्र अर्थात् गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको मुलुक हुनै पर्छ, बनाउनै पर्छ। यहाँका बाहुन छेत्रीको नेतृत्वको कुनै पनि पार्टी र नारा भनेको हामीलाई एउटा खाल्डोबाट अर्को खाल्डोमा झाक्ने षड्यन्त्रको बल्छी र जालो मात्र हो।
राम होस् वा कृष्ण, साई बाबा होस् वा कुनै माता वा शङ्कराचार्य, यी सबैको दोभान एउटै हो, हामीलाई एउटा खाडलबाट निकालेर अर्को खाडलमा झाक्ने र आफ्नो स्थान सुरक्षित र मुलायम पार्ने। हिन्दू आर्यनको मर्यादा क्रम अनुसार हिन्दूहरूको टाउको बाहुन हो, राजाका गुरु श्री 6, राजाभन्दा एक श्री माथि राजा श्री 5, अनि शत्रु श्री 4, मित्र श्री 3, अरू तहका बाहुन र बाहुनीहरू श्री 2, श्री 1 वैश्य र शूद्र जात भनेको बाहुन क्षेत्रीको पाप योनिबाट जन्माएका अर्थात् रखौटीहरूबाट वा अनैतिक कामबाट जन्माएका सन्तान हुन्। यो कुराको व्याख्या गीतामा पनि गरिएको छ। त्यस्तै महाभारतको 16:5-15 शूद्र भनेको कुकुर सरा हो भनिएको छ। त्यसै शूद्र जातबाट अति शूद्र बनाएपछि अथवा तल खसाएपछि जात होइन जाति बन्छ। यस्तो जनकमरा जातबाट तल खसाएका जनजाति अथवा फिरिङ्गे जाति, आज भोलिको भाषामा खेताला, यसको स्थान अछुत सराह हो। जनजातिलाई घर बाहिर बस्ने, कुलोको पानीसम्म पनि छुन नदिनका समाचार प्रकाशनमा आइसकेको छ। अछुत जनजातिको भागमा हड्डी फालिदिएकोले यसमा लुछाचुरी खेल्नेहरूले अहिन्दू मूलवासी मङ्गोललाई पनि परस्परमा भिडाउने, भट्काउने षड्यन्त्र भइरहेको छ र त्यो प्रयास तिनीहरूका मालिकहरूबाट र विशेष गरी दरबारीहरूबाट भइरहेको छ। किनकि आजको नेपाली राजनीतिमा बाहुन र क्षेत्रीमाझ टकराव सुरु भएको छ। कसको सामर्थ्य र शक्ति कति छ देखाउने प्रयास भइरहेको छ। आदिवासी शब्दलाई ज्यादै प्रचार प्रसारको साधनमा ल्याउने काम एमालेबाट भएको हो र यसको सुरुवात विराटनगरबाट भयो भने अछुत जनजाति शब्द चाहिँ दरबार समर्थक मोहन विक्रम सिंह र सुरेश आले मसाल समूहबाट प्रचारित गराइयो। यसको थालनी गोरखपुरबाट भएको हो। गहिरेर हेर्ने हो भने कम्युनिस्टहरू दरबारिया खम्बाहरू हुन्। स्वस्तिक चिन्ह तानाशाही हिटलरको चिन्ह हो। स्वस्तिक चिन्ह वर्णभेदी साम्राज्यवादी हिन्दू आर्यनहरूको पनि हो। यो स्वस्तिक चिन्ह बाहुन क्षेत्रीका निम्ति शुभ लाभको चिन्ह हो, तर हाम्रा निम्ति यो चिन्ह कालचक्रको चिन्ह हो, मृत्युको घन्टीको चिन्ह हो। नेपालका थापा क्षेत्रीहरू सोझै मगरको शाखा छुट्टिएर जात किनेर अथवा दान पाएर क्षेत्री भएका हुन् भने कार्की, खत्री, खड्का र बस्नेत क्षेत्रीहरू विभिन्न मङ्गोल समुदायबाट क्षेत्री बनेका हुन्। नत्र भने विशेष गरी बाहुनबाट खसाएपछि मात्र क्षेत्री दोस्रो दर्जाको हिन्दू बन्न सक्छ। यसै कारण हिन्दू क्षेत्रीको भाषालाई खस भाषा पनि भनिन्छ। यो भाषा संस्कृतबाट खसेर बनेको भाषा हो। यसरी बाहुन जातबाट खसेर 2 नम्बरी हिन्दू खस जात बने तापनि थर चाहिँ बाहुनकै हुन्छ र नामको पछि बहादुर लेख्ने चलन हुन्छ। जस्तै बहादुर भण्डारी, बहादुर बिष्ट, बहादुर पौड्याल आदि। बाहुनले क्षेत्रीलाई सधैँ नै आफ्नो स्वार्थ सिद्ध गर्ने हतियार मात्र बनाएका छन् र त्यसै आधारमा रामायण, महाभारत जस्तो काल्पनिक उपन्यास लेखिएको छ। गीता, मनुस्मृति र गौतम स्मृति हामी अहिन्दू मूलवासीहरूको विनाशको निम्ति बनाएको नियम हो। बाहुन बिना क्षेत्रीको न त जन्मेपछि नामाकरण गर्ने, 15-16 वर्ष पुगेपछि कान फुकेर मूलवासीको शत्रु बनाउने काम हुन सक्छ, न त मरेपछि बैतरणी
तरेर स्वर्गको ढोकासम्म पुर्याइदिने पुरोहित नै। यसकारण छेत्रीले गुरु पुरोहित बाहुनकी भनाइलाई स्वामी भक्त बनेर आज्ञा स्वीकार्नै पर्छ। तर कहिले कहीँ चाहिँ रिसको झोकमा लट्ने पिट्ने पनि गर्छन्। एकपल्ट व्यास बलात्कारमा परेकी माझिनीको छोरो हो भने मूर्ति पूजकहरू पशुहरूमध्येको पनि गधा हो। त्यसरी नै वशिष्ठले वेश्याको छोरा पनि भनेका थिए। मूर्ति पूजक तल्लो श्रेणीको मान्छे हो। हिन्दूहरू शक्ति भएका पुरुष र नारीलाई मात्र होइन, तिनीहरूको लिङ्ग र योनिलाई पनि पुज्ने प्राणी हुन्। तिनीहरूले ढुङ्गालाई पुज्ने गरेर नै तिनीहरूको हृदय ढुङ्गा जस्तो हुन्छ। तिनीहरूका देवी देवताको हातमा डर त्रास देखाउने, हिंसा गर्ने हतियारहरू मात्र हुन्छन्। शिक्षाकी देवी सरस्वती आफ्नै बाबु ब्रह्माकी छोरी पनि हुन् र स्वास्नी पनि हुन्। तर उनलाई शिक्षाकी देवी बनाएको छ ताकि शिक्षाको लोभमा परेर पूजा गर्ने गरियोस्। संसारमा धर्म भनेको 3वटा मात्र छन्, बुद्ध धर्म, क्राइस्ट र मुसलमान। यी तीनैमा बलिदान छ। तिनीहरूको हातमा लुट्ने, तर्साउने, माटकाट गर्ने हतियार र लोभ देखाउने साधन छैन। तर हिन्दूका देवीहरूका गलामा मान्छेको खोपडीको माला हुन्छ। तिमीसँग साहस छ भने हिन्दू मन्दिर नजाऊ, प्रसाद नखाऊ। हिन्दू देव देवतालाई कुनै वरदान नमाग, किनकि तिनीहरूले केही दिन सक्दैनन्। हिन्दू देव देवताको पूजा नगर र कुनै मूर्ति नराख, नक्सा नटास। त्यसले तिम्रो पवित्र विचारलाई बिगार्छ, झुटो बाटोमा डोर्याउँछ, भ्रष्ट पथिक बनाउँछ र ठगाइमा पार्छ। त्यसको ठाउँमा बुद्धको मूर्ति राख र नक्सा राख। क्राइस्ट र मुहम्मदलाई राख। नानक र सिख गुरु गोविन्द सिंहलाई राख र पूजा होइन श्रद्धा गर। तिनीहरू इतिहास हुन्, अरू काल्पनिक हुन्। हिन्दूहरूले लुट्ने र नष्ट गर्ने काम मात्र गर्दै आएका छन्। लिच्छवीकालका सन् 540मा राजा अनुपुरमले बुद्ध मार्गीहरूको साह्रै अपमान गरेका थिए। एकजना मल्ल राजाले यिनीहरू हिन्दू हुन् कुम्मेश्वर क्षेत्रमा 1200 रोपनी जग्गा धुतेका थिए। भीमसेन थापा मगरले हिन्दू भएपछि गनबहाल र गनबाहिलको बुद्ध विहारमा आफ्नो दरबार बनाए। राणाहरूले सिंहदरबार इलाकामा त्यसै गरे। चन्द्र शमशेरले मार्च 1924मा, जुद्ध शमशेरले जुलाई 1944मा बुद्ध मार्गीहरूलाई र भिक्षुहरूलाई ज्यादै सताएका थिए। पशुपति मन्दिरको इलाकामा पनि बुद्ध विहार थियो। हल शिवलिङ्ग स्थापना गरिएको ठाउँमा त्रिलोकेश्वरको मूर्ति थियो। त्रैलोकेश्वरको मूर्तिलाई लोप गर्ने काम राजा भास्कर वर्माबाट भएको थियो। यो तथ्यलाई डाक्टर राइटले उनको पुस्तकको पहिलो संस्करणमा छर्लङ्ग्याइदिएका छन्। उनी सन् 1866 देखि 76 सम्म ब्रिटिस रेजिडेन्ट भई काठमाडौँ बसेका थिए। बुद्ध मार्गीहरूले नेपाल र भारतका हिन्दूहरूको कति ठुलो अपमान र अत्याचार सहँदै बसेका छन्। तथ्यहरू इतिहासबाट छर्लङ्गिन्छ। बुद्ध नीलकण्ठ सम्भवतः सुतेको बुद्ध, शिल्पिङ बुद्ध हो। बुद्धहरूको सहिष्णुताको अर्थ हो हिन्दूहरूको आक्रमणलाई बुद्धिस्टहरूले सहनै पर्ने। यो सहिष्णुताको पाठ सिकाउने हिन्दूहरूको टाउको र तिनका संरक्षकहरूले हिन्दू मन्दिरको छेउमा चर्च र मस्जिद बनाइदिएको खण्डमा सहन सक्छन्? बुद्धिस्टहरूले सहिष्णुताको नीति पालना गरेको खण्डमा हिन्दूहरूले आफूसँग डराएको सम्झी आक्रमण गर्छन्। इज्जत गरिदिएको खण्डमा
लुप्दियो भन्ने ठान्छन् र अझै हेप्छन्। बाहुनहरू आफ्नो दुर्दायी छल कपट तथा दुष्टपूर्ण स्वार्थ सिद्ध गर्नका लागि तिनीहरू जे पनि गर्छन्। एउटा हात हाम्रो घोक्रोमा र अर्को हात हाम्रो खुट्टामा राखेर तिनीहरूका काम हाम्रो घोक्रो निमोड्दा बन्छ कि खुट्टा समाउँदा बन्छ त्यसै गर्छन्। तिनीहरू सम्पत्तिको लोभमा राजाको सिनो कट्टो खान पनि पछि पर्दैनन् भने शिवलाई पार्वती भिडाउन र विष खुवाउन पनि। यो तिनीहरूको संस्कार र जन्मसिद्ध अधिकार पनि हो। वर्णभेदी नाजी साम्राज्यवादी हिन्दू आर्यनहरूले भारतका बुद्ध धर्मावलम्बी राजा र सम्राटहरू बिम्बिसार, महापद्मनन्द, चन्द्रगुप्त मौर्य, अशोक, कनिष्क, हर्षवर्धनहरूका विरुद्धमा र तिनीहरूको हत्यामा पनि त्यत्तिकै षड्यन्त्र गरेका थिए। आज पनि नेपाल र भारतमा मूलवासी अहिन्दूहरूको पतनका निम्ति त्यति नै षड्यन्त्र गरिरहेका छन्। अशोकको पालामा राम्रो खाने बस्ने र लगाउन पाउने लोभमा 60,000 बाहुनहरू भिक्षु भएका थिए। परन्तु पछि आफ्नो स्वार्थ पुरा भएपछि र बलियो हुँदै गएपछि गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तै र शरणको मरण गरे जस्तै बृहत्तरताका विरुद्ध षड्यन्त्र रचे अनि पुष्पमित्रद्वारा मराए। सन् 606 मा शङ्ख नामको एकजना सामन्ती बाहुनले गएको बुद्ध गुम्बा भत्काइदिए र त्यहाँ भएको बोधि वृक्षमा आगो लगाइदिएका थिए। 630 मा बाहुनहरूले सम्राट हर्षवर्धनलाई मार्ने षड्यन्त्र गरेका थिए। त्यसै कारण 590 जना बाहुनलाई झुन्डाएर मारिएको थियो। त्यसै ताका बाहुनहरूले छोएको खाना नखाने तथा प्रथा लागू भएको थियो। बाहुनहरू 750 सम्म अछुत नै रहे। भारतका विभिन्न ठाउँमा बनाएको हिन्दू मन्दिरहरूमा पहिले बुद्ध गुम्बाहरू थिए। पुरी, तिरुपति र बुद्ध गयामा एकपल्ट यस्तो समय थियो कि एउटा बुद्ध भिक्षुको टाउको काटेर लैजाने हत्याराले राजाबाट सुनको 100 सिक्कासम्म पाउँथ्यो। आदि शङ्कर बुद्ध भिक्षु थिए। त्यसपछि हजारौँ भिक्षुहरूको हत्या गरे। शिवजी हिन्दूहरूको श्रेणीमा शूद्र थिए। उनलाई उनकै बाहुन मन्त्रीहरूले मारे। टिपु सुल्तानले बाहुनहरूलाई साह्रै विश्वास गरेर मन्त्री बनाएपछि तिनीहरूबाट नै ठगिए। राष्ट्र नष्ट भयो र तिनीहरूबाट नै मारिए। लुम्बिनीमा लुम्बिनी विकास समितिसँग सम्बन्धित 2 जना बाहुनहरू केदार नेपाल र कपिल भट्टराई 28 अगस्त 1996 को दिन बुद्ध मूर्तिको मुखमा सुँगुरको मासु र रक्सी कोचारिदिए। त्यसको झन्डै 1 वर्षपछि 3 जुलाई 1997 को दिन बौद्ध भिक्षु युनाताका नावातामेको हत्या भयो। त्यस हत्यामा ज्ञानेन्द्र दीपक बोहरा र त्यस ताकाका गृहमन्त्री वामदेव गौतमको हात भएको जानकारी प्रकाशमा आयो। तर बुद्धिस्ट र मुसलमानहरूलाई भिडाउने जमर्को र असफल षड्यन्त्र भयो। कुनै पनि ठाउँको बहुसङ्ख्यक मूलवासी ब्युजेर आफ्नो माटोमा अधिकार खोज्न थालेको खण्डमा थिचोमिचो परेर परस्परमा जुझाएर र मुलुकलाई लुट्ने र लुते बनाउने वर्णभेदी रङ्गभेदी साम्राज्यवादी शोषकहरूको हाल बेहाल हुन्छ। सन् 1950 मा नेपाललाई नचिनेका र नबुझेका नेपाल बाहिर चारो खोजी खान बाध्य बनाएका सिक्किम, खर्साङ, दार्जिलिङ, असम, भक्सु र देहरादुनका विभिन्न इलाकामा छरिएर बसेका नेपालका मूलवासी मङ्गोलहरूले हतियार उठाएर 104 वर्षीय एकतन्त्रीय
जहानिया राणा शासनको अन्त गरिदिएका थिए र जनताको छोरालाई प्रधानमन्त्री बन्न सक्ने बनाइदिएका थिए। परन्तु तिनीहरूले राजा पनि निरङ्कुश हुन्, जहानिया शासक हुन्, वर्णभेदी हुन् र साम्राज्यवादी हुन् भन्ने तथ्य बुझेका थिएनन्। त्यसै कारण नेपालका मै हुँ भन्ने तर अपरिपक्व राजनीतिज्ञहरूले पनि प्रजातन्त्र रोजे, लोकतन्त्र होइन। प्रजातन्त्र रोजे र राजतन्त्र राख्नेहरूले सायद अब पश्चाताप गरे होलान्। त्यसताका प्रजातन्त्रको ठाउँमा लोकतन्त्र रोजेको भए आज जनताको छोरा राष्ट्रपति देख्न पाइन्थ्यो। राजाकै छोरा राजा होइन र राजाबाट जनताले पटक पटक धोका पाउने काम हुने थिएन। त्यो क्रान्ति सफल भएपछि नेपालभित्र र नेपाल बाहिरका मङ्गोल योद्धाहरूप्रति बाहुन क्षेत्री, हिन्दू आर्यन वर्णभेदी साम्राज्यवादी सम्प्रदायबाट भएको नीचता र घृणित व्यवहारले नेपाललाई अलि नजिकबाट चिन्न सके। त्यसैको फल हो 1960 बाहिरका मङ्गोलहरूले कङ्ग्रेस कम्युनिस्टलाई साथ दिएनन्, तर राजा महेन्द्रको धुर्त्याले पनि चिन्न सकेका थिएनन्। त्यसै कारण पञ्चायतको 30 वर्ष शासन एकलौटी रूपमा चल्न सक्यो। तर यो व्यवस्था पनि राणा शासन जस्तो पाकिस्तानी राष्ट्रपतिको तानाशाही सैनिक शासनी र कम्युनिस्टहरूको नाजीवादी र बादशाहको अधिनायकवादी शासन औ हिटलरको नाजी स्वस्तिक शासकभन्दा फरक थिएन। यसले नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूको भविष्यलाई 30 वर्षीय अँध्यारो कोठामा बन्द गरेर 52 ताला झुन्ड्याइदियो। असली शासक चाहिँ 52 थिए र तिनीहरूलाई डाक्टर, इन्जिनियर, राजदूत, सिडिओहरू तयार गरे। यस समय प्रत्येक स्कुलमा संस्कृत भाषा पढाउनै पर्ने बनाएको छ, जुन कुरा मैले 13 वर्ष अघि 1985 नै मेरो पुस्तक नेपाली राजनीतिमा अधिकार सच्चाइको पहिलो संस्करणमा नै लेखेको छु। न्यायालयहरू आफ्नैहरूले भरे। त्यस व्यवस्थामा पनि 52 क्षेत्रीको सत्ताको होड तीव्र रूपमा थियो। वास्तवमा पाकिस्तानको सैनिक तन्त्र, जर्मनको स्वस्तिक चिन्ह बोकेको हिटलर तन्त्र अनि इटलीको मुसोलिनी तन्त्र, संसारको कम्युनिस्ट तन्त्र, नेपालको राजतन्त्र, राणातन्त्र र पञ्चायततन्त्र विभिन्न नामको एउटै तन्त्र हो। आज पनि नेपालको राजनीतिक सत्ता विभिन्न तन्त्र र नाममा साम्राज्यवादीहरूकै कब्जामा छ। यसकारण राजा राख्न नै नहुने प्राणी हुन्। नेपालमा पञ्चायत शासन चन्द्र शमशेरले सन् 1926 आरम्भ गरेकै पद्धति थियो। पञ्चायत व्यवस्थामा सबैभन्दा बेसी फाइदा बाहुनहरूलाई नै भयो। नेपालमा विश्व हिन्दू परिषद र राजशासनलाई सजिलैसँग खेल्न मैदान बनाइदिनेमा राजा लगायतका सबै ताण्डवी नृत्यकार जुटे। नेपाललाई विश्वकै एक्लो र आखिरी हिन्दू राष्ट्र घोषणा गर्न सफल भयो। बाहुनहरूको प्रधानमन्त्री, मन्त्री पद घरिघरि हत्याउन सके। सबै जसो कार्यालयहरूमा सजिलैसँग प्रभुत्व जमाउने मौका पाए। भ्रष्टाचार, नातावाद, कृपावाद, व्यभिचार बिना रोकटोक, बिना हल्लाखल्ला नै तीव्र रूपमा मौलाउन सक्यो। हिन्दूहरूको राम राज्यमा जस्तै। सन् 1990 को राजनीतिक परिवर्तन ल्याउनका भारतीय राजनेता चन्द्रशेखर जनताको ठूलो सहमति थियो भने गणेशमान सिंहले निर्णायक लडाईँ पक्का गरेका थिए र मानव अधिकार विहीन भए पनि प्रजातन्त्र र बहुदल आयो। त्यसताका भक्तपुर, ललितपुर र कीर्तिपुरे मूलवासी मङ्गोल समुदायका नेवारहरूका भूमिका निर्भीक र प्रशंसनीय थियो। तर यो आन्दोलनको असली लाभ पनि 52 क्षेत्रले नै उठाए, जसरी 1950 को क्रान्ति लाभ उठाएका थिए, जसले शताब्दीऔं धोका दिँदै आएका छन्। कीर्तिपुरे मङ्गोल समुदायका नेवारहरूको साम्राज्यवादी अराष्ट्रवादी पृथ्वीनारायण शाहसँग लड्दा
रगत तताए, आफ्नो पुर्खाको नाक कान काटेर तर्साएको इतिहास बिउझाए र आन्दोलनको मैदानमा उर्ले। आखिर मङ्गोल रगत न हो, तात्न गाह्रो, तातेपछि सेलाउन गाह्रो। यस आन्दोलनले राजदरबारलाई गुरा टेकाएर नै छाड्यो। त्यसताका काठमाडौँ बाहिरका कुनै पनि मूलवासी मङ्गोल समुदाय तातिन आवश्यक नै परेन। काठमाडौँको नेवार समुदाय चाहिँ जुनै शक्ति आए पनि स्वागत गर्ने देखिन्छ। तिनीहरूलाई हिन्दू मल्ल राजाहरूले हिन्दूकरण गरी छिन्न भिन्न पारिदिएका छन् र पतन पनि गराइदिएका छन्। नेवारहरूमा नेतृत्व गर्ने व्यक्तित्वको अभाव देखिएको छ। यतिसम्म कि काठमाडौँको नेवारहरूले काठमाडौँ र ललितपुरमा कम्युनिस्टबाट उठाउने उम्मेदवारहरू पनि बाहिरबाट बाहुन नै ल्याउँछन्। नेपालका हिन्दू आर्यनहरूले भारतका हिन्दू आर्यनहरूको, त्यसमा पनि विश्व हिन्दू परिषद, राजशाह, बाहुन जातीय पार्टी, बिजेपी, शिवसेनाहरू जस्ता साम्प्रदायिकहरूको सहयोग र बुद्धि पैठरी गरेर यस मुलुकलाई हिन्दू राष्ट्र नै राख्नमा सफल भएको छ। यो हेपुवा बेहोरा कायमै राखिएको खण्डमा एक दिन यसको विरोधमा यस भूमिमा रगत बग्ने पक्का छ। अब धर्मनिरपेक्ष राष्ट्र बनाउन बाध्य भए तापनि रक्सी परेझै भएको छ। म नेपालभित्र र बाहिरका के विद्यार्थी, के युवा युवती, के पुलिस र सेनामा कार्यरत अथवा अवकाश प्राप्त, के प्रशासन र कानुनमा रहेका, के विभिन्न पार्टीका खेताला र हनुमान बन्न पुगेका तमाम मूलवासी मङ्गोल सन्तानहरूलाई नेपालमा आफ्नो अधिकारको निम्ति, आफ्नो अस्तित्वको निम्ति निर्भीकताका साथ मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिनको निम्ति आह्वान गर्छु। साथै एमएनओको लम्किरहेको पवित्र उद्देश्यको बाटोमा तगारो नबन्न अनुरोध पनि गर्छु। हामीले हिँडिरहेको बाटो, हामीले लड्दै आएको लडाईँ, हामीले मङ्गोलहरूलाई पुर्याउन खोजेको ठाउँ पवित्र छ, जहाँ आफ्नो अस्तित्व छ, मान्छे बनाउने साँचो छ, आफ्नो राजनीतिक अधिकार, धर्म, भाषा, संस्कार, संस्कृति, उत्थानको वातावरण छ। आर्थिक स्थिति बलियो बनाउने मौका आउनेछ। यो खेत आफ्नै हो। आफ्नो खेत जति मलिलो र हराभरा हुन्छ र त्यसमा त्यति नै अन्न फल्छ। त्यसमा फलेको अन्न आफ्नो अरूको खेतमा गएर, अरूको खेताला भएर रगतलाई पसिना बनाइदिए तापनि त्यसलाई त्यहाँको आफूले पानी पाउने बाली, दायाँको भाग र दासुदोको दान नै हुन्छ। अब हामीलाई लुट्न, टाट पल्टाउने, त्यसै गरी हाम्रो घरमा आगो लगाएर उजाड बनाई हामीलाई आफ्नो घरबाट खेदेर त्यहाँ आफ्नो अधिकार जगाउने साझा शत्रु चिनाऊ र तिनीहरूलाई साथ दिने आफू भित्रको शत्रु पनि चिनाऊ। यो मुलुकको राजनीतिमा दुईवटा मात्र वाद छन्, ती हुन् अहिन्दू मङ्गोलवाद र हिन्दू आर्यनवाद। पहिलो मूलवासी हो भने दोस्रो विदेशी साम्राज्यवादी हो। हामीले लडेको लडाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेका मङ्गोलहरूको निम्ति मात्र नभएर तमाम मङ्गोलहरूका निम्ति हो। आवश्यक परेको खण्डमा म एउटा निर्णायक र धर्मको युद्ध लड्न पनि हच्कन्न। आजसम्म हाम्रा पुर्खालाई र आजसम्मका हाम्रा सन्तानलाई साम्राज्यवादी हिन्दू आर्यनहरूको मान्छे माने कानुनी गुन्डा, लिगल गुन्डाज र कानुनी कसाई, लिगल बुचर्स मात्र बनाए। हाम्रा पुस्तैनी सन्तानहरू मासेर तिनीहरूले मोज गरे। त्यसकारण त्यो लडाईँ पापको लडाईँ थियो। अब लड्नुपर्ने लडाईँ मान्छे बनाउने, दासत्वबाट मुक्त हुने, भावी सन्तानको भविष्य उज्जवल गराउने लडाईँ हुनेछ र मुक्तिको लडाईँ, धर्मको लडाईँ हुनेछ। शताब्दीदेखि हामीले अर्काको हतियार बनेर अर्काको भूमिमा
अर्काको राष्ट्र थाम्नका निम्ति संसारकै सबैभन्दा सस्तो र मूर्ख प्राणी बनेर मर्यौ, मार्यौ, मास्यौ र मास्यौ। तर आफ्नै घरभित्र आफैलाई लुट्ने, खेद्ने साम्राज्यवादी शक्तिलाई न त चिन्यौ न त चिन्ने प्रयास नै कहिल्यै गर्यौ। बाहिर वीर भनेर गर्व गर्नेहरू आफ्नो घरभित्रका साम्प्रदायिक नाजी साम्राज्यवादीहरूले नै उल्टै साम्प्रदायिक भन्लान् भनेर थरथर काप्ने भयौ। अनुहार हेर्दा बाघ जस्तो, चाल हेर्दा बिरालो जस्तो भयौ। मैले राजालाई आजीवन राष्ट्रपति भएर बसिदिन र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदिन आग्रह गर्दै 15 डिसेम्बर 1995 पत्र लेखे। हुन त राजाले राष्ट्रपति भएर बसिदिनु पर्ने विचार संसारमा नै नौलो हो। त्यसपछि संसदमा सबैभन्दा बेसी सदस्य सङ्ख्या भएको नाताले संविधानका केही धाराहरू संशोधन गरी एमएनओले पनि दर्ता पाउन सक्ने प्रस्ताव ल्याउन आग्रहसहित एमाले अध्यक्ष मनमोहन अधिकारीलाई सम्बोधन गरी 15 जुलाई 1997 पत्र लेखे। तर यी दुवै पत्र ठाउँले मेरो आग्रहमा कुनै चासै लिएन। शक्तिले मातिएका सर्वसम्पन्नहरूबाट यसो हुनु कुनै नौलो कुरा पनि होइन र हामीले हीनताबोध गर्नुपर्ने कारण पनि छैन। हाल संसदमा बहुमत भएको काङ्ग्रेसलाई पनि 15 जुलाई 1998 यही विषय लिएर अर्थात् संविधानका धाराहरूमा संशोधन गर्ने प्रस्ताव र मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिने विषयमा लिखित आग्रह गरेर र दरबार लगायत एमाले, माले र राप्रपालाई पनि एक प्रति पठाएको छु। त्यस पार्टीबाट पनि चासो नदेखाएको खण्डमा र चासो देखाए तापनि असफल भएको खण्डमा नेपालमा मानव अधिकार नभएको बहुदल भन्नुको अर्थ मानव अधिकार होइन। नेपालले विश्व रङ्गमञ्चमा पञ्चायतकालदेखि नै मानव अधिकार र वर्णभेदी रङ्गभेदी नीतिको विरोध गर्दै आएको भए तापनि आजसम्म उल्लङ्घन गर्दै आएको विषयलाई लिएर म अन्तर्राष्ट्रिय क्षेत्रमा जानेछु। त्यसैले पनि सफलता पाउन नसकेको खण्डमा क्रमशः कि गर कि मर भन्ने पाइलो बढाउनु बाहेक मेरा सामु अर्को कुनै विकल्प रहने छैन। यस लडाइँमा आफ्नो भावी सन्तानलाई माया गरेर तिनीहरूको उज्जवल भविष्यको निम्ति आफ्नो क्षमता अनुसार सहयोग गर्नुहोस् र गर्न लगाउनुहोस्। यो पवित्र लक्ष्य र धर्मको लडाइँमा हाम्रो पहिलो काम राजा फ्याँकेर लोकतन्त्र ल्याउने, हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष मुलुक बनाउने अनि प्रान्तीय सरकार गठन गर्ने काम हुनेछ। परन्तु प्रान्तीय विभाजन राई, लिम्बू, गुरुङ, मगर इत्यादिको नाममा तमुवान, मगरात, खम्बुवान र लिम्बुवान जस्तो नाममा नभएर नदी, नाला, पहाड, पर्वतको नाममा छुट्टिनेछ। 1950 एकतन्त्रीय निरङ्कुश जहानीय शासन फ्याँक्नका निम्ति नेपालबाट लखेटिएर पुस्तौं अरूको मुलुकमा बसाइ सर्न बाध्य बनाएका नेपाली मूलका बाहुन क्षेत्रीय अछुत जनजातिले होइन, अहिन्दू मूलवासी मङ्गोलहरूले तन, मन र ध्यानले साथ दिएका थिए, दिलोजानले लडेका थिए, हतियार उठाएका थिए, प्राण गुमाएका थिए, अङ्गभङ्ग भएका थिए। तर तिनीहरूले गुमाउन सिवाय केही कमाएनन्। क्रान्ति सफल भएपछि तिनीहरू दुधमा परेका झिङ्गा झैँ फालिएका थिए, कुकुर बिरालो जस्तै बनाएका थिए। तिनीहरू बिरालो बाटो बिराएको बटुवा जस्तै भएको थियो। न त तिनीहरूको नाम इतिहासमा लेखियो, न त आज तिनीहरूको नाममा बाटो घाटो नै बन्यो र मर्नेको परिवारले केही पाए न त अङ्गभङ्गले क्षतिपूर्ति नै भयो। मर्न र मार्नु अर्थहीन नै भयो। त्यो क्रान्ति भारतपछि आएका अङ्ग्रेज साम्राज्यवादीको हातमा शक्ति सुम्पिए जस्तै नेपालमा पनि
छिडोटबाट खेदिएर शरणार्थी बनी नेपालमा अलिपछि भित्रिएका एकतन्त्रीय जहानिया निरङ्कुश साम्राज्यवादी राणाहरूको हातबाट शक्ति खोसेर छिदौटबाटै अलिअघि खेदिएर वर्तमान नेपालमा शरणार्थीकै रूपमा भित्रिएका एकतन्त्रीय जहानिया शासन निरङ्कुश र साम्राज्यवादीहरूको चरित्र यहाँका मूलवासीहरूप्रति त्यस्तै रह्यो र त्यसैमा मलजल हालिने काम मात्र भयो। जसरी राणाहरूले 104 वर्षसम्म शासन गरेका थिए, साम्राज्यवादीहरूको संस्कारगत नीति के हुन्छ भने त्यस मुलुकको मूलवासीहरूलाई आर्थिक शोषण गरेर ढाड भाँचिने, आफ्नो राजनीतिक सत्ता दिगो र दरिलो बनाई त्यस मुलुकमा मूलवासीलाई आफ्नो धर्म, भाषा, संस्कृतिको दास बनाउने, नाङ्गेझार पार्ने र त्यस मुलुकका मूलवासीहरूमाथि घोडा चढेर निर्भीकतापूर्वक तानाशाही नाच नाच्ने, तिनीहरूको त्यस प्रकारको नाङ्गो नाचको विरोध गर्नेलाई विभिन्न लोभ र आरोपमा फसाई बदनाम गर्ने र दमन गर्ने षड्यन्त्र गरिन्छ। त्यो हतियार भरसक मूलवासीकै माझबाट नै टिप्ने गरिन्छ। जो आफूले चुसेर फ्याँकेको हड्डीमा रमाउने गर्छ र लड्छ। नेपालमा कम्युनिस्ट, नकाबधारी, साम्प्रदायिक, वर्णभेदी, नाजी साम्राज्यवादीहरूले प्रयोग गर्ने शब्द गद्दार र अरू पार्टीकाले साम्प्रदायिक, विदेशी दलाल र दरबारी एजेन्डा त्यतिले पुगेन भने अराष्ट्रिय तत्त्व र विखण्डनवादी हो। पञ्चहरूले प्रयोग गर्ने शब्द चाहिँ विदेशी एजेन्ट र दरबारी जासुस हो। तिनीहरूको हतियार बनेर बिक्नेलाई हनुमान र खेताला बनाउने, अलिअलि खर्च पानी दिने र हतियारको रूपमा प्रयोग गरेर रखौटी स्वास्नी झै बनाइने। भारतका शिवसेनाका नायक पनि त्यसै मार्काका हुन्। ऊ हिन्दूको वर्णानुक्रममा शुद्ध हो र शिवजी स्वयं शुद्ध भनिएका भारतका मूलवासी अहिन्दू थिए। त्यसै मार्काका हुन्। पन्जाबका प्रकाश सिंह बादल गुट थिए। नेपालमा दार्जिलिङ र सिक्किममा पनि त्यस मार्गका शुद्ध दर्जाका हनुमानहरू थुप्रै छन्। देहरादुन, भक्सु इलाकाको त कुरै नगरौँ। हिन्दू सिन्दुर नपरेको घर पनि पाउनु गाह्रो पर्छ। वास्तवमा हाम्रो समाजमा शिक्षित वर्ग, विद्वानहरूको एउटा बगल नै भए तापनि बुद्धिजीवीहरू भेटाउन चाहिँ कठिन नै रहेछ। भारत र नेपालको व्यवस्था बाहुनवादी सामाजिक व्यवस्था BSO को साँचोभित्र ढलान भएको छ र अबको पिँढीलाई त्यसबाट जोगाउनु हाम्रो धर्म हो। अनिकालमा बिउ जोगाए जस्तै सिन्दुर पोते लगाउनु, नाक छेड्नु, होम हाल्नु, बिहेमा यज्ञ गर्नु, रातो टिका लगाउनु, जन्मदा मर्दा बाहुन लगाउने, खुट्टा ढोक्ने जस्ता चलनहरू हामी मङ्गोलको होइन र यो हिन्दू प्रभुत्वको प्रतीक हो, दासत्वको छाप हो। तपाईहरू जुन पार्टीमा हुनुहुन्छ र त्यस पार्टीको हिन्दू नेताको सिन्दुर पुस्न सक्नुहुन्न भने त्यसै पार्टीभित्र आफ्नो अस्तित्व खोज्नुहोस्, अधिकार माग्नुहोस्। घरको दायरामा स्वास्नीले लोक्नेबाट र छोराछोरीले आमाबुवाबाट अधिकार र अंश खोजे जस्तै त्यो नपाए विद्रोह गर्नुहोस्, आफ्नो अंशबन्ड लिएर छुट्टिनुहोस्। तर एउटा खाडलबाट निस्केर अर्को खाडलमा जागिन नजानुहोस्। संसारको वर्णभेदी र साम्राज्यवादी नीतिकारहरूमध्येमा पनि सबैभन्दा कुलतको दुष्ट नीति हिन्दू आर्यन साम्राज्यवादीहरूको नै हो। बाहुनहरूले जस्तो समाजलाई टुक्रा टुक्रा पारेर आफूहरू मात्र सर्वश्रेष्ठ शासक भनेर कसैलाई आफ्नो रक्षक, छेत्री
कसैलाई कमरा, कसैलाई अछुत र अपवित्र बनाई आफू भक्षक हुने नीति अरू कतै छैन। त्यसै कारण घृणित नीतिमध्येमा पनि घृणित नीति बोकेका हिन्दू आर्यनहरूबाट भारत र नेपालमा लागू गरेको नीति हिन्दूवाद। परन्तु वर्णभेदी नीति रङ्गभेदी दक्षिण अफ्रिकामा ढल्यो। बोलिभिया, रोडेसिया र जिम्बाब्वेमा पतन भयो जब त्यहाँका मूलवासीहरू बिउझे, जागरुक भएर अग्रसर भए। भारतमा यो साम्राज्यवादी साम्प्रदायिक वर्गले पतनको सामना गर्नु परिरहेको छ र तिनीहरूको षड्यन्त्रको जालो एक पछि अर्को गर्दै फाट्दैछ। भारतमा बाहुन 3.5% र क्षेत्री 11.5% गरेर मात्रै छन्। त्यो दुवै मिलेर 15%ले 85% माथि हजारौँ वर्ष रजाई गरे, ढलिमली गरे। नेपालमा दुवै मिलाएर 20% छन्। तर राजनैतिक सत्ता तिनीहरूसँग भएकाले तिनीहरू विश्व रङ्गमञ्चमा झुटो आँकडा दिन्छन् र त्यसमा तिनीहरू आफूलाई सिपालु ठान्छन्। राम्रो काम र सोचाइमा चाहिँ होइन। हिन्दू आर्यनहरूको षड्यन्त्र र रजाइ पनि अब निप्ने बेलाको बत्ती जस्तो हो। तर मङ्गोल शक्ति चाहिँ तुफान आउनु अघिको हावा जस्तो हो। साँच्चै भन्ने हो भने हाम्रा युवा मङ्गोलहरू पढे लेखेका काङ्ग्रेस कम्युनिस्ट पन्जा भएर तिनीहरूको हितमा लड्न, मर्न, काटाकाट गरेर रगत बगाउन गर्व गर्छन्। जेल नेल सहेर नासिन्छन् र सर्वस्व गुमाउँछन्। अब हामीसँग गुमाउनु पर्ने एउटा प्राणभन्दा बेसी केही छैन। यो प्राण कुनै पनि समयमा कुनै पनि कारणले जान सक्दछ। नेपालमा गुरुङ तमुहरूलाई गोरु खानाबाट रोकेर राङ्गा खाने कसले बनाए? राजाको पुर्खा गिरवान युद्धले। यो हुकुम उनले सन् 1908मा जाहेर गरे। जन्मदा मर्दा बाहुन लगाउनु, लामा नलगाउनु भनेर हुकुम दिने चाहिँ वर्तमान राजाकै पुर्खा राजेन्द्र विक्रम हुन्। लिम्बूहरूलाई बुद्धिस्टबाट हिन्दू बनाउने, गोरु खानाबाट रोकेर भैँसी राङ्गा खाना लगाउने र जनै धारण गर्न लगाउने जमर्को पनि राजाकै पुर्खा रणबहादुर शाहबाट भयो। तर लिम्बूहरूले जनै धारण नगरे पनि हिन्दू संस्कारमा आमा बुवा नकाट्ने हुकुम दिने चाहिँ राजाकै पुर्खा रणबहादुर शाह थिए। लिम्बूहरूलाई सिक्किममा चोङ भनिन्थ्यो। यो शब्द बुद्ध मार्गीसँग नजिक छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराउने मेरा सबै प्रयासहरूलाई साम्राज्यवादीहरूले हेपुवा नीति अपनाएर कुल्चने, दमन गर्ने, मङ्गोल शक्तिलाई मास्ने, यसको जरै उखेलेर फ्याँक्ने प्रयास गरिएको खण्डमा र अन्तर्राष्ट्रिय प्रयासबाट पनि सन्तोषजनक सहयोग नपाएको खण्डमा मैले बाध्य भएर हतियार उठाउनु पर्छ र कि गर कि मरको सहारा लिनुपर्छ। त्यस्ताका विभिन्न नाम र झन्डाबाट सञ्चालित तर उद्देश्य एउटै बोकेका अहिन्दू मूलवासीहरूलाई दबाउने र बुद्धिस्ट, क्रिस्चियन, मुसलमानलाई लडाउने, भिडाउने र तिनीहरूलाई सबै दृष्टिले दुर्बल पार्ने, अशिक्षित राख्ने साम्राज्यवादी शक्तिहरू एकजुट भई हामीलाई बुटले कुल्जने, हाम्रो आवाजलाई दबाउने छन्। त्यस दौरानमा मलाई एक्लो पार्ने हरेक प्रयास गरिनेछ। मलाई प्रवासी, विदेशी, देशबेजुवा, विदेशी एजेन्ट, दरबारिया, विदेशी दलाल, साम्प्रदायिक, विखण्डनवादी जस्ता पदहरू दिन सक्छन् र यस्तो झुटो आरोपहरू लगाएर प्रचार गर्ने कामहरू कुनै पनि कसर बाँकी राख्ने छैनन्। हाम्रो मङ्गोल शक्तिलाई फोड्ने र दमाउने काममा सबैभन्दा पहिला भारतबाट भित्रिएका हिन्दू आर्यनको खच्चड सन्तान, अछुत जनजाति, पुरानो भाषामा कमरा जाति, हालको व्यवहारिक र प्रचलित भाषामा खेतालाहरू, हरुवा, चरुवा, ज्यालादारी जातिलाई अगाडि धकेलिने छ। त्यसको साथसाथै
राष्ट्रिय जनमुक्ति पार्टीलाई परिचालन गरिनेछ। त्यसकारण तिनलाई चारो खुवाउँदै राखिएको छ। भारत जस्तो विशाल देशका प्रधानमन्त्री राजीव गान्धीलाई मार्ने षड्यन्त्रमा 10औं करोड खर्च गर्ने, हामीलाई नै शोषण गरेर थुपारिएको अथाह सम्पत्तिको सानो थोपा दरबारले मेरो प्रयास विफल पार्ने काममा र मलाई सिद्ध्याउने प्रयासमा चुप लागेर बस्लान् भन्न पनि सकिँदैन। किनकि एकतन्त्रीय पञ्चायत व्यवस्थामा ममाथि साम दाम दण्डको हतियार प्रयोग भइसकेको छ र अब भेट मात्र बाँकी छ। तर मलाई मेरो प्राणभन्दा प्यारो मङ्गोल अस्तित्वको छ, मङ्गोलको अधिकारको छ र मानव अधिकारको छ। मेरो प्राणभन्दा महत्त्वपूर्ण काम, मेरो पवित्र उद्देश्य धार्मिक लडाइँकै हो। जुन पवित्र कामको सफलतामा हामी अहिन्दू मूलवासी मङ्गोलहरूको भोलिको पिँढीको उज्जवल भविष्य र अस्तित्व गाँसिएको छ। मैले पसिना मागे पसिना देऊ, रगत मागे रगत देऊ। म मङ्गोलको उज्जवल र सुरक्षित भविष्यको निम्ति प्राण दिन तयार छु। मृत्यु त जन्मसँगै आएको हुन्छ र जन्मनुको अर्को नाम नै मृत्यु हो। परन्तु म सिंहको कोखमा जन्मेर बिरालो जस्तो बनेर बाँच्न र बिरालोको मृत्यु मर्न चाहन्न। मेरो मृत्यु मसँगै मेरो अघि हिँडिरहेको हुन्छ। यसै कारण म भन्ने गर्छु, मेरो छाती भित्रको छटपटाहाटलाई बुझ्ने प्रयास नगरे पनि मेरो छटपटाहाट र मेरो मृत्यु तिमीलाई रमाइलो लागे पनि सुतिरहेका मूलवासी सिंह हो, तिम्रा छोराछोरीलाई माया गर्नको निम्ति बिउजा। अन्तमा म फेरि भन्ने गर्छु, यो बिहानी, यो साँझ, यो रात सबैले मेरो मृत्यु बोकेर आएको हुन सक्छ। यसै कारण तिमी मेरो प्रत्येक भेटलाई नै बिदाईको भेट सम्झिदिनु। यहाँका मूलवासीलाई कसैले आदिवासी र अछुत जनजाति बनाउने मूर्खतापूर्ण जमर्को गर्छ भने त्यो हिन्दू आर्यन साम्राज्यवादी र त्यसका भरौटेहरू दासभन्दा पर केही हुन सक्दैनन् र तिनीहरू साम्राज्यवादीहरूले फ्याँकिदिएको हड्डीको प्रलोभनमा लोभिएका स्वामी भक्तभन्दा पर केही हुन सक्दैनन्। यो हामी सबैले समयमा नै बुझ्न नितान्त आवश्यक छ। हिन्दू समाजभित्रकै अछुत जनजातिहरूका स्वामीहरू शक्तिहीन भएपछि भविष्यमा तिनीहरूको गलत बेहाल र घृणित हुनेछ। त्यसपछि तिनीहरू घृणित भएकै कारणले लोप भएर जानेछन्। हामीलाई मिच्ने र दबाउने अर्को हतियारको रूपमा प्रयोग गरिनेछ। विभिन्न पार्टीसँग संलग्न वेतनभोगी र दासत्व स्वीकारेका हाम्रै जस्तो अनुहार देखिनेहरूलाई जनजातिहरूलाई। यसरी हेर्दा पनि हामी थुप्रै फ्रन्टहरूसँग र शक्तिहरूसँग जुझ्न पर्ने जस्तो देखिन्छ र शताब्दीऔं पुरानो इतिहास बोकेको शक्तिसँग जुझ्न परे तापनि भावी पिँढी हाम्रो पक्षमा हुनेछ, युवा पिँढी हामीसँग हुनेछ र अन्तिम विजय मङ्गोलकै हुनेछ, अर्थात् अहिन्दू मूलवासी मङ्गोलकै हुनेछ। यो अकाट्य सच्चाइ हो। बङ्गलादेशमा वीर शहीद शेख मुजिबको आह्वानमा वीर बङ्गला बन्धुहरूले अत्यन्तै आधुनिक हतियारले सुसज्जित तानाशाही अधिनायक साम्राज्यवादी सैनिक शासनको पाकिस्तानी सैनिकसँग आफूसँग जे हतियार थियो त्यही हतियार लिएर लडेका थिए। एक वर्षमा 30 लाख भन्दा बेसी मारिए। बङ्गलादेश नै वीर बङ्गला बन्धुहरूको चिहान जस्तो बन्यो। जता हेरे पनि लासको थुप्रो देखिन्थ्यो। तर वर्षौं लडेपछि जित शेख मुजिबकै भयो, त्यहाँका मूलवासी मङ्गोलहरूकै भयो। भियतनाममा अत्यन्त आधुनिक हतियारले सुसज्जित विश्वकै पहिलो शक्तिसँग भियतनामीहरू निर्धक्कसँग लडे। विजय भियतनामीहरूकै भयो। भारतमा त्यहाँका मूलवासीलाई भिडाउने र लडाउने दुवै अघि र पछि भारत पसेका र त्यहाँका बहुसङ्ख्यक मूलवासीलाई टाट पल्टाउने र संहार गर्ने दुवै साम्राज्यवादीहरू थिए।
अघि भारत पसेका हिन्दू आर्यनहरू र पछि भारत भित्रिएका अङ्ग्रेजहरू, तर दुवै साम्राज्यवादीहरूको लक्ष्य चाहिँ एउटै थियो, राजनीतिक शक्ति हत्याएर शासन गर्ने। परन्तु लड्ने भित्ने चाहिँ त्यहाँका 85% मूलवासी थिए। नेपालमा पछि भित्रिएका राणा साम्राज्यवादीहरूलाई 1950मा सत्ताच्युत गरे जस्तै 1947मा अङ्ग्रेज साम्राज्यवादी पछि आएकाहरूलाई सत्ताच्युत गरेर खेदी पठाए। पछि अब त्यहाँका अहिन्दू मूलवासीहरू हजारौँ वर्षअघि भारत भूमि टेकेका हिन्दू आर्यनहरूसँग जुझ्नु परेको छ। तर तिनीहरूको विजय निश्चित छ। भारत लोकतान्त्रिक, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भएको राष्ट्र भएकोले नै त्यहाँ के मुसलमान, के सिख, के अछुत सबै थरी राष्ट्रपति बन्न सक्छन्। तर नेपालमा जस्तोसुकै चरित्रको भए पनि राजाको छोरा राजा नै बन्छ। हाम्रो रगत र पसिनामा मोज गर्छ। हामी चाहिँ आफ्नै छोराछोरीलाई खान लगाउन दिन नसक्ने स्थितिमा छौँ। नेपालमा पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारका निम्ति लड्ने र भिट्ने जुन मानसिकता सिर्जना भइरहेको छ, त्यो शक्ति हो राजतन्त्रलाई फ्याँक्ने। यो राजतन्त्र विरोधी शक्ति र लोकतन्त्र स्थापित भएपछि मात्र यहाँको बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरूको भाग्यको मोड उज्यालोतिर मोडिनेछ। नेपालका साम्राज्यवादी हिन्दू आर्यन राजा राणाहरूभन्दा पहिले नेपाल भित्रिएको साम्राज्यवादी शक्ति हो। यिनै भगौडा राणाहरूसँग भरिया करिया भएर भित्रिएको हो हिन्दू समाजकै अति सूत्र जाति अर्थात् बाहुनको पैताला बनेका वा बनाएको जनजातिको पुर्खौली जमात, जुन जमात राणाहरूको कमरा थिए चितौटमा। यसै कारण आफ्नो शक्ति, सुरक्षा र सुदृढताका निम्ति यी साम्राज्यवादीहरूले सबै प्रकारको नाटक गर्नेछन्, खेल खेल्नेछन्, षड्यन्त्र गर्नेछन्। शक्तिको दुरुपयोग गर्न कुनै पनि कसर बाँकी राख्ने छैनन्। हामी मूलवासीहरूले आफ्नो अधिकारको निम्ति, आफ्नो अस्तित्वको खोजका निम्ति आजसम्म न त एउटा आवाज उठाएका छौँ, न त प्रहरीलाई एक डन्डा हिर्काएका छौँ, न त प्रहरीको एक डन्डा खाएका छौँ। तर मुलुकभित्र र मुलुक बाहिरका साम्राज्यवादीहरूको हतियार भएर, हनुमान भएर तिनीहरूकै स्वार्थको निम्ति रगतलाई पसिना बनाउन कुनै पनि कसर बाँकी राखेका छैनौँ। आज पनि रगतको खोलो बगाउन अग्रसर भइरहेका छौँ। जेल नेल सहेर सडिरहेका छौँ। झुटा आरोपहरूमा फसिरहेका छौँ र अरूको खेताला हनुमान हुनुमा नै गर्व गरिरहेका छौँ र बुद्धिको दिवालियापनको परिचय विश्वलाई दिइरहेका छौँ। यहाँ हामी अराष्ट्रिय पोसाक लगाएर, अराष्ट्रिय मिति हेरेर, तानाशाही गीतको भजन गाएर, अराष्ट्रिय धर्मलाई शिरोधार्य गरेर, अराष्ट्रिय भाषाको सेवामा पुरस्कार थापेर, अराष्ट्रिय झन्डालाई सलाम गरेर गर्व गरिरहेका छौँ भने त्यो दासत्व स्वीकारेको नभए के हो त? हामी हेर्दा हात्ती जस्तो छौँ, तर लिखुरे माउतेको अघिल्तिर घुँडा टेकेर सुट दिन्छौँ र आफ्नै टाउकोमा खुकुरी डन्डाको मार सार्दै अघि लम्कन्छौँ। यसैमा मजा मान्छौँ। त्यो बलवान हात्तीले सुटलाई सिडी बनाउन दिएर टाउकोमा पुर्याउनुको सट्टा माउतेलाई लात दिन सकेको भए अब हामी के हुने? हनुमान, हत्ती, हतियार, मतियार, खेताला, भारी बोक्ने भरिया, कि सुन र ह्याक्सिस बोक्ने करिया, गुन्डा, कसाई, के आफ्नो अस्तित्वमा बाँच्ने र बचाउने वीरको सन्तान, सिंहको सन्तान, के? नेपालको राजनीतिक शक्तिको होडमा हिन्दू आर्यन साम्राज्यवादीहरू परस्परमा झगडा गरे तापनि हामीलाई दबाउनका निम्ति तिनीहरू एकजुट हुन्छन्। तिनीहरूको कुनै सिद्धान्त छैन भन्ने टटकारो प्रमाण अझ के पनि छ भने तिनीहरू पञ्च होन वा कङ्ग्रेस कम्युनिस्ट बहुदल आएपछिका तिनीहरूको भूमिकालाई निहालेर हेरे छर्लङ्ग हुन्छ।
पञ्चायतकाललाई अधिनायकवाद तानाशाही व्यवस्था भनेर चर्को नारा दिने कम्युनिस्टहरू कङ्ग्रेसभन्दा 100 पाइला अघि सारेर पदका निम्ति व्यक्तिगत स्वार्थको निम्ति दरबारका सामुन्ने घुँडा टेकिरहेका छन्। आज आएर काङ्ग्रेसभन्दा पञ्चायत व्यवस्था राम्रो भनिरहेका छन्। पञ्चायत व्यवस्था र कम्युनिस्ट व्यवस्था दुवै एकदलीय व्यवस्था हुनाले यहाँका मूलवासीलाई दबाउन र षड्यन्त्र गर्न सजिलो हुने व्यवस्था पनि हो। कम्युनिस्ट व्यवस्थाले त झन् न खान दिन्छ न त भोक लाग्यो भन्न नै दिन्छ। नेपालमा बहुदल आएपछि मानव अधिकारको घोक्रो त्यसरी नै निमुठिएको छ जसरी एकदलीय पञ्चायत व्यवस्थामा निमुठिएको थियो। एकदलीय पञ्चायत व्यवस्थालाई अप्रजातान्त्रिक देख्ने र भन्ने सर्वदलीय नेताहरूले शक्तिमा पुग्न साथ पञ्चायत व्यवस्थाको 30 वर्षीय कालो रात्रि समयलाई पनि समावेश गरेर 45औं 46औं प्रजातन्त्र दिवस 47औं 48औं प्रजातन्त्र दिवस भनेर प्रजातन्त्रको दुहाई दिइरहेका छन्। सबै पार्टीकाहरू शक्तिमा पुगेपछि भ्रष्टाचारको भागभण्ड लिने होटमा देखिन्छन्। 30 वर्षीय पञ्चायत काल रात्रिमा नरसंहार गर्नेहरूसँग अङ्गालो हाल्न गर्व गरिरहेका छन्। ती अपरिपक्व र सिद्धान्तहीन साम्राज्यवादीहरूको हातमा राजनीतिक सत्ता र शक्ति भएकै कारणले र यो देश तिनीहरूको नभएकै कारणले र तिनीहरूलाई यस मुलुकको माया छ न तिनीहरूमा राष्ट्रियता छ त केवल बोक्रे राष्ट्रवादीको नारा छ, भ्रमजाल छ। यसै कारण यो मुलुक न कहिल्यै बन्यो न बन्छ। जसले यति भए पनि अधिकार ल्याइदिने काममा ज्यानको बाजी लगाएर ज्यान गुमाए ती शहीदहरूको अपमान गर्नको निम्ति र राजालाई चाकारी बनाउनकै निम्ति राजा त्रिभुवन शहीद नभए तापनि त्रिभुवनको मूर्ति शहीदहरूभन्दा माथि राखिएको छ र वर्षेनी ती सबै दलीय नेताहरू फुलमाला चढाउन पुग्छन्। त्यहाँ प्रचार प्रसार गर्छन्, विदेशीहरूलाई झुन्ड्याउँछन् र विदेशबाट ऋण र सहयोग ल्याएर आफ्नो दुधेरो भर्ने गर्छन्। आज पनि निरङ्कुश जहानिया शासक राजाहरूको ससुराली खलकको धाक धम्की जिउँदैछ। टुरीखेलका शालिगहरू ठडिएकै छन्। राजाकै छोरा तर राणापट्टिका भएकाले वीरेन्द्र राजगद्दीमा छन्। राजाकै जेठो छोरो भएर पनि गुरुङनीपट्टिको भएकोले रविन्द्र शाहको एउटा कैदी जस्तै जीवनको मृत्यु मर्नु पर्यो। यो हो नेपालको सक्कली अनुहार र यो हो यहाँको न्याय। म गुरुङ समुदायकै मङ्गोल भएकोले पञ्चायतकालमा राजगद्दी ताक्यो भनेर साम्प्रदायिकता फैलायो भनेर एकैपटक 2वटा राजगद्दी मुद्दामा मैले 3 वर्ष जेल काट्नु पर्यो र आज पनि मङ्गोलहरूको राजनीतिक पार्टी मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको छैन। तर संविधानमा नै बाहुन छेत्रीले हिन्दू आर्यन भन्ने अधिकार पाएका छन्। यो हो नेपालको मानव अधिकार। भोटाङमा मानव अधिकार नदेख्नेहरूले नेपालमा मानव अधिकारको दुहाई दिइरहेका छन्। राजनीतिक पीडितको नाममा मेरो नाम लेखाउन म सम्बन्धित कार्यालयमा पुगे। म कङ्ग्रेस र कम्युनिस्ट नभएकाले दरखास्त लिन इन्कार गर्यो। तर पछि बाध्य भएर मेरो दरखास्त लिए तापनि रेकर्डमा जेल जीवनको समय एकदम कम देखाएको छ। बीपी कोइरालाले राईहरूको सृष्टिकी देवी सुम्निमालाई हिन्दू आर्यन सोमदत्तकी भाग्य पात्र बनाएका छन्। जङ्गली असभ्य भनिएको छ। तिनै हिन्दू आर्यन र मङ्गोल सुम्निमाबाट जन्मिएका खच्चर सन्तान हुन् किरात राईहरू भनिएको छ। तरै पनि कङ्ग्रेसको पछि दगुरिरहेका छन् राईहरू। तिनीहरूलाई अलिकति पनि हीनता र अपमान बोध भएको छैन। अलिकति पनि अस्तित्वमाथिको आक्रमणमा ठेस लागेको भान हुँदैन। अरूको त के कुरा। प्रपन्नचार्य नामको काले राईले हिन्दू राष्ट्रपत्रिका वर्ष 1 अङ्क 2 मा लेखेका थिए,
किराँतहरू मङ्गोलियाका भतुवा हुन् भनेर। किराँती जङ्गली असभ्य भन्न गर्व गर्ने राईहरूद्वारा धरानमा निर्मित मन्दिर माधव नेपाल उपप्रधानमन्त्री छँदा प्रहरीको पहरामा भत्काए। तर कमरेड भन्ने राईहरूलाई अलिकता पनि ठेस लागेन। कुनै राई कमरेडहरूको त्यसप्रति विरोध जनाउने हुती भएन, न त एउटै कमरेड त्यसप्रति विरोध दर्शाएर पार्टीबाट नै हट्यो। गुरुङ तमुहरूलाई बाहुनको खुट्टा ढोक्ने र ग्याफ्रिङ लामालाई बहिष्कार गर्न लगाउने गुरुङहरूको शक्ति टुक्राएर परस्पर लडाउनका निम्ति 4 र 16 मा विभाजन गर्ने बाहुन र क्षेत्री राजासँग गुरुङहरूलाई न त रिस उठ्छ, न त तिनीहरूको व्यवहारले ठेस नै लाग्छ। बरु परस्पर लड्छन्, भिड्छन् र तिनै बाहुन क्षेत्रीको हनुमान बनेर हट्टीको प्रलोभनमा मस्त रहनमा गर्व ठान्छन्। तिनीहरूका धूर्त नेताले धाप मारिदिए मक्ख पर्छन्। यस्तै छ भिक्टोरिया क्रस भिसी पाउने वीर भानुभक्त गुरुङ, थमनसिंह गुरुङ र गजे घलेका वीर सन्तानहरूको कथा। यस्तै छ चन्द्रशमशेर राणालाई सन् 1920 मा लिखित रूपमा लोकतन्त्रको सल्लाह दिने निर्भीक केशरसिंह गुरुङका वीर सन्तानहरूको कथा। अनि यस्तै छ 8 वर्षसम्म मलेसियाको घनघोर जङ्गलमा एक्लै बिताउने नाकान गुरुङका सन्तानहरूको कथा। यस्तै छ भिसी पाउने तुलबहादुर पुन मगर, भिसी पाउने गजु लामा, भिसी पाउने आगमसिंह राई र भिसी पाउने रामबहादुर लिम्बुका वीर सन्तानहरूको कथा र जङ्गबहादुरका 4 छोराका लाल मोहरको कुरासहित शेरबहादुर र खगेन्द्रहरूको कुरा पनि। केही महिना अघि काठमाडौँको टुरी खेलमा वाम नेता वामदेव गौतम एमाले, जनमुक्तिको गोरेबहादुर खपाङ्गे र अर्को जनजाति नेता पदमरत्न तुलाधरले भाषणको कार्यक्रम राखेका थिए। त्यसमा वामदेव गौतमले स्पष्ट रूपमा भनेका थिए बाहुन क्षेत्री पनि आदिवासी हुन्। उनले यो ठिकै भनेका थिए र आदिवासीको सही अर्थ नबुझेका तर नेता बन्ने रहर भएकाहरूलाई एउटा गतिलो पाठ पनि थियो। आज नेपालमा कतिपय प्रधानमन्त्री, मन्त्री र नेताहरूको भाषण सुन्दा र पत्रपत्रिका पढ्दा यी मन्त्रीहरू, नेताहरू र पत्रकारहरूले मङ्गोल, मूलवासी, आदिवासी, जनजाति र जिरो आभरको परिभाषा र अर्थ नबुझेका भान हुन्छ। यसै कारण तिनीहरूले प्रयोग गरेका शब्दको दिशा गलत हुन्छन्। प्रपन्नचार्य काले राईले मङ्गोलवाद र हिन्दू आर्यनवाद नामको 10,000 थान पुस्तिका छापेर सिक्किम, भोटाङ, आसाम, कालेबुङ, दार्जिलिङ र नेपालको पूर्वी भेगमा वितरण गर्यो, जसमा मलाई छ्यापछाप्ती गाली गरेको छ। यो पुस्तिका स्वामी नामधारी सिलगढीको एकजना बाहुनले तयार गरेको हो। छाप्ने खर्च चाहिँ सिक्किमका मुख्यमन्त्री चामलिङको हो। आज नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूमाथि गतिलो षड्यन्त्र भइरहेको छ। साम्यवादीको भाङमा मस्त सपना देखिरहेका मङ्गोलहरूले मनमोहन अधिकारी प्रधानमन्त्री छँदाको क्याबिनेट निहालेर हेरे हुन्छ। कम्युनिस्ट नकाबधारी बाहुन क्षेत्रीको चरित्र पढे हुन्छ। 9 महिने शासनकालमा तिनीहरूले बल्खुमा पशुपतिनाथको मन्दिरको शैलीमा 2 करोड लागतको 5 तले भवन बनाए। सुक्खा रोटी खान धौधौ पर्ने प्राय कमरेडहरू करोडपतिका मालिक बने। 50-60 लाखको पजेरो गाडी चढ्ने भए र तिनीहरूका निम्ति अमेरिका पानी पँधेरो बन्यो। एमालेका कार्यकर्ताहरूलाई जेबी खर्चको रूपमा गाउँ विकासको नाममा 3-3 लाख छुट्यायो। 2,500-3,000 सङ्ख्याको माझमा 3 लाख भनेको प्रति व्यक्ति कति पर्छ? बाटो बनाउने हो भने 1 किलोमिटर पनि गतिलो मोटर बाटो बन्दैन। तर त्यस अघिका सत्ताधारीहरूले गाउँ विकासका नाममा 1
अँधेला पनि छुट्याएको नसुनिने गरेकोले साधारण गाउँले जनताले निकै मजा मानेका थिए। किन्तु गाउँ विकासको नाममा छुट्याइने 1.5 अरब रुपैयाँ 150 करोड कसको भागभण्डामा पर्यो? त्यो त भाग लगाउने र भाग पाउनेलाई मात्र थाहा हुने कुरा हो। मनमोहन अधिकारी 200 भत्ता वृत्त भत्ता बाँड्न जाँदा 2 लाख हेलिकप्टर खर्च गरेका थिए भने 2000 बाँड्न जाँदा 32 लाख खर्च गरेका थिए। उनी प्रधानमन्त्री भएको खुसियालीमा चन्द्र सूर्यको झण्डालाई कालो बोकाको भोग दिएका थिए। यो हो हिन्दू आर्यन कमरेडहरूको सक्कली रूप। पहिलोपल्ट निर्वाचित काङ्ग्रेस सरकारले रातारात करोडपति बन्नको निम्ति 49वटा मुद्दा फिर्ता लिएको थियो भने तथाकथित एमालेको 9 महिने सरकारले 210वटा मुद्दा फिर्ता लिएका थियो, जसमा मोहन गोपाल खेतानबाट मात्र एमालेले 5 करोडभन्दा बेसी कमायो। 1991 को पहिलो चुनावमा एमालेले 23 जना मात्र बाहुनहरूको संसद बनाएको थियो भने 3 वर्षपछि 1993 को चुनावमा 27 जना थपेर 50 जना पुर्यायो। कसको हक खोसियो? उही नेवार, तामाङ, गुरुङ, मगर, लिम्बू, थारूहरूको। त्यसबारेमा मङ्गोल समुदायको कुन कमरेडले मुख बहकाउने साहस गर्यो? कसले चासो लियो? यसको तुलनामा काङ्ग्रेसले 2 जना मात्र बढाएको छ, 44बाट बढाएर 46 बनाए। यसरी हेर्दा काङ्ग्रेस र तथाकथित एमालेबाट मात्र 52 को संसद सङ्ख्या 96 बनायो र काङ्ग्रेसबाट कम्युनिस्ट बेसी साम्प्रदायिक देखिन्छ। एवं रीतले तिनीहरूका सब षड्यन्त्रलाई ध्यानमा राखेर आगामी चुनावहरूमा जहाँ एमएनओको उम्मेदवार उठ्छ त्यहाँ एमएनओलाई भोट दिनुहोस्। एमएनओ नभएको ठाउँमा स्वतन्त्र नै भए पनि राम्रो चरित्र भएको मङ्गोल उम्मेदवारलाई छान्नुहोस्, तर अछुत जनजाति र आदिवासी भन्नेलाई होइन। चुनाव ताका कसले पैसा बाँड्छ भने पैसा खाइदिनुहोस्। त्यो हामी बहुसङ्ख्यक मङ्गोलकै राजस्वबाट लुटेको र भ्रष्टाचार गरेर कुम्ल्याएको सम्पत्ति हो, इमान्दारिताको कमाई होइन। कसम क्रिया खुवाउँछन् भने त्यो कसम पनि खानुहोस्। हिन्दूहरूका कल्पित देवी देवताले केही पनि बिगार्न सक्दैनन्, त्यसैले डराउन पनि हुन्न, तर भोट चाहिँ मङ्गोललाई नै दिनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन अहिन्दू मूलवासी मङ्गोल समुदायको हित र अधिकारका निम्ति, अस्तित्वका निम्ति जन्मेको हो। एमएनओले गरिब र शोषित, लुटिएका र बुटिएका सुकुम्बासी बनाएकाहरूका निम्ति आवाज उठाउँछ, लड्छ, बढ्छ। यसलाई दर्दाको भन्दा पनि बुझ्नु र यसको निम्ति चेतनाको खाँचो छ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई रङ्गभेदी साम्राज्यवादी गोराहरूले 27 वर्ष जेल हाले। अफ्रिकन नेसनल काङ्ग्रेस ANC लाई दर्ता दिएन, तर अधिकार लिएर नै छाडे। मण्डेला त्यहाँका राष्ट्रपति नै भएर छाडे। त्यसकारण एमएनओका निम्ति दर्ताभन्दा ठुलो कुरा हो हाम्रो अधिकार र अस्तित्व बुझ्नु र त्यसका निम्ति जुझ्न सक्नु। हामी जम्मै अहिन्दू मूलवासी मङ्गोलहरू नाजी, वर्णभेदी, साम्प्रदायिक हिन्दू आर्यन साम्राज्यवादीहरूबाट सुकुम्बासी र शरणार्थी बनाएका छौँ। हाम्रो गिरीमा गुलामीको शिक्षा भरिदिएको छ। हात र खुट्टा दासत्वको फलामे जन्जिरले बाँधिएको छ। हामी आफूले आफूलाई हेर्न र देख्न नसक्ने लाचार प्राणी बनाएको छौँ। मुख बाउन नसक्ने गोङ्गा स्थितिमा पुर्याएको छौँ। हाम्रो राष्ट्र खोसियो, हाम्रो धर्म, भाषा, संस्कृतिलाई नष्ट गरियो, आर्थिक स्थिति चकनाचुर पारियो, हाम्रो घरबार लुटियो,
अब हामीसँग बचेको के नै छ र साम्राज्यवादी शक्तिसँग डराउनु। हाम्रा निम्ति साम्राज्यवादी न अमेरिका हो न भारत विस्तारवादी हुन् त तिनै भारतबाट लखेटिएका र नेपाल भित्रिएका बाहुन क्षेत्री। हामीले गुमाउनु पर्ने नै अब के नै बाँकी छ र तर्सनु। हामीसँग रहेको सम्पत्ति भनेको मात्र प्राण हो। यसलाई जति नै माया गरेर साँचे पनि त्यो एक दिन जान्छन्। त्यसलाई तिलाञ्जली दिएर मैदानमा ओर्लेको दिनदेखि नै हामी आफ्नो अधिकारका निम्ति साम्राज्यवादी हिन्दू आर्यन बाहुन क्षेत्रीहरूसँग जुझारु पाइलो चाल्न थालेको दिनदेखि नै हाम्रो भाग्यमा सुनौलो बिहानी सुरु हुनेछ। हाम्रो विजय लहराउनेछ र आकाशिनेछ। हामीले साम्राज्यवादी कङ्ग्रेस कम्युनिस्ट र पञ्चहरूलाई मालिक स्वीकारेर तिनीहरूको हलो कोदालो बोकेर तिनीहरूको खेदालो बन्यो, लड्यो, मर्यो, जेलनेल पर्यो, तर के पायो? निहालेर मूल्याङ्कन गरौँ। तर हामी मङ्गोल भनेर मङ्गोल भएर मङ्गोलको हलो कोदालो बोकेर आफ्नो खेततिर कहिल्यै हेरेनौँ। यसै कारण हाम्रो खेतबारी बाँझो रह्यो, उजाड मरुभूमि बन्यो। हामी भोकै रह्यौँ र नाङ्गै भुतुङ्गै हिँडिरहेका छौँ। अब हामी उठौँ, जुटौँ, जुझौँ र अघि बढौँ। हाम्रो जितले हामीलाई कुरिरहेको छ। नेपालमा हाम्रै अनुहार देखिने भए तापनि कट्टर हिन्दू हुँ भन्नेहरू र बुद्ध धर्मका विरोधीहरू हाम्रा माझमा भाले, मयूर, डाफे र मुनालको नक्कली प्वाख सिउरेर घुसार्दैछन्। होस गर्नुहोस्, किनकि त्यस्तालाई हिन्दू आर्यन शासकहरूले काखी च्यापेर बुद्धिस्टहरूलाई धमिल्याउन अघि सारेको हुन सक्छ। स्वर्गीय लाइनसिंह बाङदेल श्रीमती छेत्रीनीलाई प्रज्ञा प्रतिष्ठानका उपकुलपति पदमा पुर्यायो। उनी राजपरिषदका सदस्यमा पनि थिए र थचारिएर चामलिङ आएपछि भानु जयन्तीकै अवसर पारेर लाइनसिंह बाङदेल राई केही राई र बाहुनहरूको दलबल सहित सिक्किम पुगेका थिए। एवं रीतले बुद्धिस्ट विरोधी कट्टर हिन्दू काले राई नामको प्रपन्नचारीलाई पनि राजपरिषदको सदस्यमा राखिएको छ र उसले पनि हिन्दुत्वको उन्नतिको काम गरे बाबत धेरै पटक पुरस्कारको रुपियाँ पाइसकेको थियो। उसलाई पनि पटक पटक सिक्किममा पठाउने गरिन्छ र सिक्किम, कालेबुङ र नेपालको पूर्वी इलाकामा हिन्दूवादको प्रचारमा खटाएको छ। यस काममा सिक्किमका मुख्यमन्त्री चामलिङ पनि दिलो ज्यानले लागेका छन्। तित्रलाई फसाउन तित्रकै बोली बोलिन्छ, जङ्गली हत्तीलाई फसाउन घर हत्तीको प्रयोग गरिन्छ। यो सामान्य प्रक्रिया हो। हामीले के कुरा बिर्सिनुहुन्न भने बाङदेलले प्रज्ञा प्रतिष्ठानको रजत जयन्तीमा प्रकाशित प्राचीन नेपाली मूर्तिकलाको इतिहासमा बुद्ध कलालाई सम्पूर्ण रूपले लत्याएका छन्। यसरी हामी हाम्रै अनुहारबाट पनि ठगिन्छौँ। यसकारण हामीले कसले के बोल्छ त्यसमा होइन, तर कसले के गर्छ त्यसमा विश्वास गर्नु र भर पर्नुपर्छ। अब हामीले मङ्गोल समुदायका तमङ, तमु, मगर, राई, लिम्बू, नेवार, थामी, माझी, थकाली, शेर्पा, सुनुवार, जिरेल, हायु, चेपाङ, छन्त्याल, दनुवार, भोटे, लाप्चे, योल्मो, भुजेल, खवास, पहाडी, थारू, कोचे, हाल राजवंशी भनिने झापामा केन्द्रित मेचे, धिमाल, अछुत जनजाति चाहिँ होइन। माझ बिहेवारी चलाउने अभियानको थालनी गर्नुपर्छ ताकि मङ्गोलहरू एक अर्कामा नजिकिन सकुन्। तर यस प्रकारको पारस्परिक बिहेवारीमा अछुत जनजाति बाहुन क्षेत्रीको स्वास्नी भएकाहरूलाई र बाहुन क्षेत्रिनी स्वास्नी ल्याउनेहरूलाई चाहिँ सामाजिक बहिष्कार गर्ने अभियानको थालनी गर्नुपर्छ। त्यस्ताहरूसँग सम्बन्ध तोड्नुहोस् र आफ्नो पवित्रता जोगाउनुहोस्। नेपालमा एउटा मङ्गोल मन्त्रालय राखिनुपर्छ र
र त्यहाँ पियनदेखि मन्त्री तहसम्म मङ्गोल नै हुनुपर्छ र त्यसमा डाक्टर, इन्जिनियर, राजदूत, सिडिओहरूका निम्ति 50% कोटा छुट्याइनुपर्छ। मङ्गोलको अधिकार र अस्तित्वको खोजमा निस्केको मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल, मूलवासी, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जस्ता शब्दहरू यहाँका साम्राज्यवादी र उपनिवेशवादीहरूलाई पटक्कै मन नपर्ने विषालु शब्दहरू हुन्। यसै कारण एमेनोले पर्साद्वारा लोक समक्ष पुर्याउने गरेको कुनै पनि विचारलाई कुनै पनि पत्रपत्रिकाले छाप्दैन। तर मङ्गोल समुदायलाई बदनाम गराउने र हानि हुने समाचारहरूलाई चाहिँ ज्यादै महत्त्व दिएर बढाइ चढाइ छाप्ने गर्छन्। यही हो तिनीहरूको विशालता, मानवता र निष्पक्षता। मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय अधिवेशन जुन 8, 9 र 10, 1998 भयो। गोपाल गुरुङ 5 वर्षको निम्ति प्रेसिडेन्टमा छानिए। इलाम र वृत्तामोटमा आमसभा भयो, तर एउटै पनि समाचार पत्रकहरूको यसलाई सुन्न र हेर्न सक्ने काम र आँखा भएको थाहा भएन। परन्तु एक दिन यस्तो समय आउनेछ कि एमेनोलाई विश्वले हेर्नेछ, सुन्नेछ, बुझ्नेछ। केही महिना अघि मङ्गोल समुदायका नारीहरूको विशाल जमातले एकबद्ध रूपमा दैनिक समाचारपत्र कान्तिपुरको कार्यालयलाई घेर्न पुगे। तर पछि सम्पादकले माफ मागेपछि र भविष्यमा त्यस प्रकारको झुटो समाचार प्रकाशित नगर्ने वचन दिएपछि मात्र समस्या समाधान भएको थियो। यस्ता थुप्रै घटनाहरूमध्येको अर्को एउटा रमाइलो घटना हो 21 मार्च 1998 प्रज्ञा प्रतिष्ठानको। त्यस दिनको मङ्गोल मुटुहरू ग्रुपको कार्यक्रममा एकजना बाहुनले हेपुवा विचारले स्टेजबाट माइकमा घोषणा गर्दै मङ्गोल मुटुहरू हो कि मकी हार्ट्स बाँदरे मुटुहरू हो भनेपछि मङ्गोल श्रोताहरूको ठुलो जमात स्टेजमा पुग्यो। कार्यक्रम ठप्प भयो। कुनै पनि विषयको समस्या सुल्झाउन अघि प्रेस्टिज इस्यु नबनिन्जेल सहज हुन्छ, तर प्रेस्टिज इस्यु बनिसकेपछि त्यही विषय गहन र जटिल बन्न पुग्छ। एमेनोको दर्ता यसको माग र मङ्गोल समुदायको समस्यामा साम्राज्यवादी शक्तिले हेपुवा नीति कायम नै राखेको खण्डमा एक दिन यो राष्ट्रिय समस्या बन्न सक्छ। यसले संविधान जलाउने, राष्ट्रिय झण्डा जलाउनु पर्ने बाध्यताको नरमाइलो दर्दनाक दिन निम्त्याउने काम गर्नेछ। यसर्थ यस समस्यालाई शक्ति सम्पन्न निकायहरूबाट धम्किन ठानी असल नागरिकको शुभचिन्तकको सन्देश हो भन्ने ठानेर समयमा नै सोचियोस्, सच्याइयोस्। समस्या सिर्जना भइसकेपछि कुरा धेरै अघि बढिसकेको हुनसक्छ। त्यसकारण यस्ताका कसैको डर धम्कीले थाम्न नसकेको स्थिति पनि आउन सक्छ। नेपालको सम्पर्क भाषामा खस बाहेक अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दिनुपर्छ। एमेनोको पवित्र उद्देश्य सफल पार्नको निम्ति र भावी सन्तानको सुरक्षित र उज्जवल भविष्यको निम्ति म 15 वर्षदेखि 45 वर्षसम्मका युवा युवतीलाई मङ्गोल मुक्ति सेनामा नाम लेखाउन अनुरोध गर्छु र यो नाम अत्यन्तै गोप्य राख्ने विश्वास दिन्छु। नेपाल र सिक्किमे मूलवासी एवं आदिवासी मङ्गोल समुदायका बुद्धिस्टहरूलाई तहस नहस बनाउनका निम्ति साम्राज्यवादी हिन्दू आर्यनहरूले तिनीहरूको जातबाट पनि पतन गराएको र अछुत जाति बनाएको, जनजाति भनाएको समुदायको सिर्जना गरेर दुष्टतापूर्ण विषालु षड्यन्त्रको थालनी गरेका छन्। बाबु चितौटबाट राणाहरूको भरिया र बन्दुके भएर जन कमरा जातबाट झारिएका जनजाति कमरा जाति यस भेगमा पसेका र आमा मङ्गोल भएको नाताले शेर्पा अछुत जनजाति, नेवार अछुत जनजाति, गुरुङ तमु अछुत जनजाति, थारू अछुत जनजाति, मगर अछुत जनजाति, नेवार अछुत जनजाति, राई अछुत जनजाति,
लिम्बू अछुत जनजातिहरूले नेपाल, सिक्किम, दार्जिलिङ र भुटाङ भेगका मूलवासी एवं आदिवासी मङ्गोलहरूलाई भ्रममा पार्ने र ती अछुत जनजातिहरूले आफ्नो सङ्ख्या बढाउने काममा एकजुट भएर भरमग्दुर प्रयास गरिरहेका छन्। हिन्दू साम्राज्यवादी बाहुन क्षेत्रीहरू चाहिँ तिनीहरूको षड्यन्त्र सफलीभूत भएको सम्झी मक्ख परेर मन्त्री तहबाट तल्लो स्तरकाहरूले पनि जनजाति शब्द जोडतोडले प्रचार गरिरहेका छन्। माछालाई बल्छीमा पार्ने, बाघलाई खोरमा पार्ने, कुकुरलाई हड्डीमा अल्मलाउने, राङ्गालाई घाँसमा लम्काउने अभियानमा अलिकति खर्च छुट्याई एउटा विभाग खोल्ने काम पनि भएको छ र त्यसमा केही बाहुनको पैताला भनेका अछुत जनजातिहरूलाई नोकरी दिने काम भएको छ। साथै त्यसको माध्यमबाट हड्डीको लालचमा अछुत जनजाति बनाउने अभियान थालिएको छ। साथै कुहिरोमा अल्मलिएको काठ बनाएको छ। चितौड राजस्थानबाट शरणार्थी भएर वर्तमान नेपालमा पसेका एवं रूपले कुमाऊ, गढवाल र काशी बनराजबाट जनै जोगाउन यस मुलुकमा शरणार्थी भएर भित्रिएका हिन्दू आर्यन साम्राज्यवादीहरूकै हातमा नेपालको शासन शक्ति केन्द्रित छ। 20% साम्राज्यवादी हिन्दू आर्यनहरूले नेपाललाई एक्लो र आखिरी हिन्दू राष्ट्र बनाउन आजसम्म सफल भएकोले नेपाललाई केन्द्र बनाई दार्जिलिङ, सिक्किम, भुटाङ र आसामतर्फ यो विशाल षड्यन्त्रको जालो फैलाउने कोसिसमा लागेका भए तापनि यसले 1 दशकभित्र नै पतनको बाटो लाग्नुपर्नेछ। गृहयुद्ध निम्त्याउनेछ। हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष राष्ट्र बन्नुपर्नेछ। त्यो भविष्यवाणी 8 वर्षमा नै पुग्यो। षड्यन्त्रकारीहरूले पतनको कहाली लाग्दो परिस्थिति भोग्नुपर्नेछ। नेपालमा भएको कुनै पनि राजनीतिक र धार्मिक परिवर्तनले संसारभरकै नेपालीहरूलाई असर नपारी छाड्दैन। त्यसमा पनि तातो असर चाहिँ नजिकको छिमेकी इलाका दार्जिलिङ, सिक्किम, भुटाङ र आसाममा पर्ने गर्छ। नेपालमा राजा महेन्द्रको पालामा स्याङ्जाली मगर दिलमान सिंह थापालाई भारतको साधारण जमदार पदबाट नेपालको जर्नेल पदको लोभ देखाई शूद्रको पद ग्रहण गर्न लगाए। राज्य अभिषेकमा यो पद ग्रहण गर्नेले 25 तोला फलाम र 25 रुपियाँ पाउने गर्छ। शूद्र भनेको पाप योनिबाट जन्मिएको सन्तान अर्थात् बाहुन क्षेत्री, क श्रेणी र ख श्रेणीका हिन्दू रखौटीहरूबाट जन्मिएको अथवा अनैतिक कामबाट जन्मिएकोलाई भनिने गर्छ। यदि राजा महेन्द्र न्यायप्रेमी भएको भए जेठो छोरो रविन्द्र शाहले गद्दी पाउँथ्यो, जो गुरुङनीपट्टिका छोरा थिए। एवं रीतिले राजा वीरेन्द्रको पालामा 5 थरी लिम्बू पदम सुन्दर लावतीले शूद्रको स्थान ग्रहण गरे। शूद्र भनेको कुकुर समान हो। महाभारत 165:15। राजा महेन्द्रको पालामा एकजना गुरुङ जर्नेललाई शूद्र बनाउने प्रयास भएको थियो, परन्तु गुरुङ बुद्धिस्ट हो, हिन्दू होइन र बुद्धिस्टमा जात जातिको कुरा र उच निचको कुरा आउँदैन। हिन्दू समाजको टाउके बाहुन हो र बाहुन ब्रह्मा बाहुनको मुखबाट जन्मेको हो। सायद बाहुनहरूको संस्कृत भाषामा स्वास्नी मानिसको नानी जन्माउने ठाउँलाई ब्रह्माको मुख भनिन्छ। शूद्र हुन नमानेका गुरुङले राजा महेन्द्रको पालामा शास्ति भोग्नु परेको चर्चा सुनिन्थ्यो। आफ्नो समाजको अस्तित्वको मूल्याङ्कनमा शास्ति नगण्य हुन्छ। आफ्नो अस्तित्व बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई चिलाउनेको काठ हो। नेपालका पहिलो शहीद श्रीपति गुरुङ हुन्, जसले जङ्गिएको निरङ्कुश तानाशाही पाइलोको विरोध गर्दा र प्रजातन्त्रको कुरा उठाउँदा आजभन्दा 141 वर्ष अघि सन् 1857मा
टुँडिखेलमा जङ्गिएको हातबाट टुक्रा टुक्रा भएर काटिएर मर्नु परेको थियो। यो सुनेर अर्को गुरुङ सुखदेवले गाउँ गाउँ पुगी गाउँलेहरूलाई कालो झन्डा उठाउन लगाए। जङ्गिएको घोर विरोध गरे, तर पछि उनी पक्राउ परेर सन् 1857मा जेलमा नै मारिए। त्यसपछि मात्र आउँछ लखन थापा मगर। केशरसिंह गुरुङले 10 फेब्रुअरी 1915मा चन्द्र शमशेर राणालाई लोकतन्त्र ल्याउनको निम्ति लिखित रूपमा माग गर्ने आँट गरेका थिए। गुरुङहरूको शताब्दीऔँ यस्तो दूरदर्शिता र गौरवशाली इतिहासलाई सन् 1990 पछि एकाएक छ्यात विच्छेद पारिदिने, पतन गराइदिने, धुलोमा मिलाइदिने जमर्को गुरुङ भनेर चिनाउँदै आएका तर हल अछुत जनजाति देखिएका जनजाति खगेन्द्रजङ गुरुङ, जनजाति भद्रगले, जनजाति गणेशबहादुर गुरुङले आफूहरू जनजाति भएको परिचय दिए। आजभन्दा 141 वर्ष अघि 1857मा गुरुङहरूलाई 4 र 16को दुष्टतापूर्ण कुरा उठाई टुक्राउन खोज्ने एकजना गुरुङको विरोधमा लेफ्टिनेन्ट लक्ष्मण गुरुङले गुरुङहरू बुद्धिस्ट र गैरजात भएको कुरा कारणले गुरुङहरूमा कुनै ठुलो 4 र सानो 16 नहुने सत्यलाई पुष्टि गर्दै जङ्गबहादुर राणामा निवेदन गर्दा बारदारी फैसलाले ताम्रपत्र अनुसार गुरुङहरू गैरजात ठहरिन गएपछि जङ्गबहादुरको लालमोहर अनुसार 28 डिसेम्बर 1857को दिन 4 र 16मा विभाजन ल्याउनेलाई रु 20को दरले दण्ड तोकिदिएका थिए। यो फैसला त्यस ताकाको 38 नम्बर ऐन मुताबिकको फैसला थियो। त्यस ताका नेपाललाई गोर्खा शरत राज्य भनिन्थ्यो। त्यसपछि एकजना दुष्ट बाहुन शिखरनाथ सुवेदीले थरगोत्र परवाली नामक त्यस्तै 414को काल्पनिक कुरा उठाएर फुटाउने प्रयास गर्दा त्यस दुष्ट बाहुनको विरोधमा पनि मुद्दा परेको थियो। यो घटना हो आजभन्दा 87 वर्ष अघिको अर्थात् 1911को त्यस दुष्ट बाहुन त्यस ताका बनराजका थियो। यो पछिल्लो फैसलामा पनि दुष्ट बाहुन शिखरनाथलाई पक्रेर रु 20 दण्ड गर्नु, दण्ड नतिरे जेल सजाय दिनु भन्ने फैसला भएको थियो। तर आजका गुरुङले आफ्नो अस्तित्व र इज्जतका कुरामा त्यति तल खसिसकेका छन् कि हिन्दू आर्यन साम्राज्यवादीहरूको हड्डीको लोभमा फसेर समाजमा भाट्ने र समाजलाई 4 र 16को विभाजनमा नयाँ प्राण भर्ने, मलजल हाल्ने शेरबहादुर गुरुङलाई मुद्दा हाल्ने काम होइन, समाजमा उच्च स्थान दिने काम गरेका छन्। किन? पैसाको कारणले। आजसम्म गुरुङ भनेर चिनिने खगेन्द्रजङ गुरुङ, शेरबहादुर गुरुङ, सन्तबहादुर गुरुङ, भद्रगलेहरूले पवित्र गुरुङ समाजलाई अपवित्र अछुत जनजाति बनाउने भगीरथ तपस्या गर्दा पनि तिनीहरूको पछि स्वामी भक्त चाहिँ लुखुर लुखुर हिँड्नुको पछि के रहस्य छ त? खाँचो टारिदिने रकम पाउनु, पदको लालच, अस्तित्वको मूल्य नबुझ्ने वा आफ्नो अस्तित्वलाई आफै पाइतालाले टेक्नु के हो? यो रहस्यमय तथ्य नयाँ पिँढीले निर्भीकता, चेतनशीलता र सजगतापूर्वक हेर्ने, विचार गर्न सक्नुपर्छ। यी जनजातिहरूले आफूलाई गुरुङ, राई, लिम्बू, तामाङ, नेवार, शेर्पा, थारू, थामी, दिमाल, मगर, राजवंशी इत्यादि लेख्नुको सट्टा सोझै जनजाति लेख्ने गरे बेस हुन्थ्यो। औ यिनीहरूको पहिचान र सामाजिक स्थान पनि स्पष्ट, जस्तै जनजाति इत्यादि कि चाहिँ गुरुङ जनजाति लेख्ने गरिदिए सोझै अशिक्षित र शाब्दिक अर्थ र समाजमा पर्ने यसको असर ज्ञान नभएका मूलवासी मङ्गोलहरू भ्रममा पर्ने थिएनन् र आफ्नो चिहान आफै खन्ने थिएनन्।